This Good morning, conference will now be recorded. Hello, Mukesh sir. Good morning सबैजनालाई। हामीले जस्तै योसम्म गरेको कुराकानी जस्तै हाम्रो हामीले अब यो टुल बार्सहरूको बारेमा, कमान्ड्सहरूको बारेमा लगभग कुराकानी गरिसकेका छौँ हैन। अब हामीले चाहिँ जुन हाम्रो मेन ड्रइङ म्यापिङ गर्ने कुरा हुन्छ, त्यो म्यापिङ बारे हामी कुराकानी गर्छौँ हैन। म्यापिङ ड्र गर्न बारेमा सबले आफ्नो स्क्रिन अटोक्याडको स्क्रिन खोल्नु होला। पहिला एकचोटि अटोक्याड खोल्नु होला। आफ्नो कम्प्युटर अगाडि छ भनेदेखि अटोक्याड कृपया खोल्नु होला। शेयर हुनुमै अलिकति अप्ठ्यारो गरिरहेको थियो। ठिकै छ। ल यहाँनिर मेरो स्क्रिन सबैजनाले अटोक्याडको स्क्रिन देखि नै राखेको हुनुपर्छ होला। ल अब हिजोसम्म जुन हामीले अब कुराकानी गर्यौं, जस्तै अटोक्याडमा भएको कमान्ड्सहरू, अटोक्याडमा तपाईको भएको हाम्रो यो के नाम हो एडिटको, तपाईको एनोटेसनको, डाइमेन्सनको जुन कमान्ड्सहरू छ, सबै कमान्ड्सहरू बारे कुराकानी गर्यौं। मेरो स्क्रिन सबैजनाले देखिराख्नु भएको छ होला। यो अलिकति मेरो समस्या दिइरहेको छ। क्लियर छ सर, हामी हेर्दैछौँ तपाईको स्क्रिन। माउसको उसले अलिकति समस्या दिइरहेको छ। ए नोवरी सर, एकछिन तपाईँ टाइम दिनुहोस्, केही छैन। एकचोटि फेरि गुड मर्निङ हाम्रो सम्पूर्ण साथीहरूलाई। अलिकति टेक्निकल इस्यु भइरहेछ, तपाईहरू कृपया माइन्ड नगरिदिनु होला। एकछिन कोड दिनुहोस्। जबसम्म यो हाम्रो एनईएन नेशनल इन्जिनियर एसोसिएसन संस्थाबाट आयोजित गरिएको प्रोग्राम हो। 15 दिनको फ्री अटोक्याड प्रोग्राम र यसको अगाडि पनि हामीले प्रोग्रामको लगभग हाम्रो टिमबाट लगभग
सबै हामी थोक गरिसकेको छौँ। अगाडि आउने प्रोग्राम पनि हामी स्टार्ट यो लगत्तै गर्नेवाला छौँ। त्यही भएर तपाईँहरू अनि यो वाट्सएप ग्रुप छ हाम्रो, त्यसमा पनि तपाईँहरू कनेक्ट भएर बसिराख्नु होला। लिभ नगर्नु होला यो प्रोग्राम पछाडि पनि। साथीहरूसँग अनुरोध छ, कृपया एकछिन माइक अफ गरिदिनु होला। प्रोग्राम भइजेलसम्म तपाईँहरू माइक अफ गरिदिनु होला। तपाईँको पनि पालो आउँछ, तपाईँले पनि क्वेसन गर्ने पालोहरू आइरहन्छ, त्यतिखेर तपाईँहरू अन गर्नु होला। अहिलेसम्म धेरै राम्रो तपाईँहरूले साथ दिनुभएको छ, त्यसको लागि एकदम धन्यवाद। मेरो सर भयो? स्क्रिन देखिरहेछ होला? हजुर हजुर। ल ओके, अलिकति मेरो माउसको समस्या थियो, मैले माउस चेन्ज गरेँ, भयो। अब हामीले जस्तै अहिलेसम्म गरेको कुराकानीको जुन मैले एउटा प्रेजेन्टेसन बनाएको थिएँ होइन, त्यो प्रेजेन्टेसन आज म तपाईँहरूलाई तपाईँहरूको सबैजनाको अब मेल आइडी हामीले त्यो फर्मबाट लिएको छौँ सर, अभिषेक सर। हजुर हजुर, लगभग फर्म हामीले पोस्ट गरेको थियौँ र फिल पनि गरिराख्नु भएको छ उहाँहरू। आज फर्म फेरि एकचोटि सेयर गरिदिनु होला, त्यसमा इमेल आइडी त छ होला होइन? हजुर हजुर। त्यो इमेल आइडीमै हामीले मिन्स यो जुन डकुमेन्ट छ एउटा हाम्रो यो कमान्ड्सको डकुमेन्ट छ, त्यो डकुमेन्ट तपाईँहरूलाई सबैजनालाई त्यही इमेल आइडी जुन तपाईँले फर्म फिलअप गर्नुहुन्छ त्यही इमेल आइडीमा हामीले यो पठाइदिन्छौँ। कुनै साथी यदि फर्म फिलअप गर्नु भएको छैन भनेदेखि आज ग्रुपमा फेरि पनि लिङ्क हामी सेयर गरिदिन्छौँ र त्यस पछाडि तपाईँहरूले सबैजनाले त्यसमा फर्म फिलअप गरिदिनु होला। फर्म फिलअप गरिसके पछाडि हामीले त्यसमा तपाईँको भएको इमेल आइडीमा हाम्रो जुन अटोक्याडको कमान्ड्सको डकुमेन्ट्सहरू छ, यो 2D सम्मको डकुमेन्ट्सहरू यो तयार छ, यो तपाईँहरूलाई इमेल आइडीमा हामीले पठाइदिनेछौँ है। र कुनै साथीले यो ग्रुपमा पठाइदिन रिक्वेस्ट नगरिदिनु होला, यो सबैलाई हामी इमेल आइडीमा पर्सनली इमेल आइडीमै पठाइदिनेछौँ है। ल अब यो हामीले जुन 2D मा भएको कुराकानीहरू जति गऱ्यौँ त्यो एकचोटि म सर र यो प्रेजेन्टेसन मार्फत रिपिट गरिदिँदैछु र त्यस पछाडि हामी अब ड्रइङ जुन म्यापिङ छ, त्यो म्यापिङ एक्चुअल म्यापिङ जुन हुन्छ त्यो म्यापिङ स्टार्ट गर्नेछौँ है। अब जस्तै हामीले अब सुरुमा वर्कसपको सेड्युलको बारेमा कुराकानी गरेका थियौँ, अटोक्याडको बारेमा जुन इन्ट्रोडक्सन पार्ट थियो होइन, कुन कम्पनीले बनायो, के भर्सन्सहरू आयो, के फाइदा छ, के यसबाट घाटा छ भन्ने कुराहरू पनि हामीले कुराकानी गऱ्यौँ। त्यस पछाडि यसले कसरी काम गर्छ होइन, अटोक्याडले के गरी काम गरिरहेको छ होइन। हामीले त अब एउटा प्रोग्राम हो, प्रोग्रामबाट चलाइरहेको हुन्छौँ, तर एक्चुअल यसको वर्किङ मेकानिजम के छ भन्ने कुरा पनि हामीले कुरा गऱ्यौँ होइन। त्यस पछाडि जुन यो यसको वर्किङ मेकानिजम कोअर्डिनेट सिस्टममा छ, त्यो कोअर्डिनेट सिस्टमको बारेमा डिटेलमा गयौँ, डिटेलमा कुराकानी गऱ्यौँ होइन। र त्यस पछाडि जस्तै वर्किङ स्पेसको कुराकानी गऱ्यौँ हामीले, मोडल स्पेस र पेपर स्पेस, जस्तै मोडल र लेआउट बारे कुराकानी हामीले गऱ्यौँ। र त्यस पछाडि हामीले अब जस्तै स्क्रिन लेआउटबाट हरेक मेनु बार, स्टेटस बार, टुल बार्सहरू जति पनि छन् त्यसको बारेमा सबै डिस्कसन्सहरू गऱ्यौँ। माउसको जुन पोइन्टर फङ्सन्सहरू छ त्यो पोइन्टर फङ्सन्सहरू बारे कुराकानी हामीले गऱ्यौँ। र त्यस पछाडि बल्ल हामी स्टेटस बारका जुन छ स्टेटस बारमा भएको टुल्सहरू बारे हामीले कुराकानी गऱ्यौँ होइन। र अर्को स्क्रिनमा भएको अरू जुन लेआउटमा भएको कुराहरू पनि छ त्यो सबै बारे हामीले कुराकानी गरेका थियौँ। त्यति सके पछाडि हामीले के गरेको थियौँ भनेदेखि अब अटोक्याडको वर्क गर्ने अब काम गर्दाखेरि सुरुमा के गर्ने भन्ने कुराहरू, जस्तै पहिला सुरु के गरिन्छ भने युनिटको सेट गरिन्छ, कुन युनिटमा मलाई काम गर्नु छ त्यो युनिटको सेटिङ बारे हामीले कुराकानी गऱ्यौँ। त्यस पछाडि जुन कमान्ड्सहरू छ, कमान्ड्सको सर्टकट होइन, एउटा साथीले सायद अर्को एउटा पिडिएफ फाइल पनि जुन अटोक्याडले निकालेको छ त्यसमा त्यो पनि पठाउनु भएको थियो, त्यो पनि तपाईँहरूले पाउनु भएको होला र यो मैले पनि पठाएको पाउनु भएको होला होइन सर्टकटको। त्यति गरिसके पछाडि हामी ड्र टुल बार भित्र छिरेका थियौँ, जसमा पोइन्ट, लाइन होइन, पोलिलाइन, रेक्टेङ्गल, सर्कल, पोलिगन, त्यो सबै बारे हामीले के गरेको थियौँ त कुराकानी गरेको थियौँ। ड्र टुल बारमा भएको सबैहरू जस्तै अब इलिप्सहरू भयो होइन, आर्क भयो, त्यस पछाडि पोलिगन भयो होइन, तिनीहरूलाई ह्याचिङ गर्ने कुराहरू हामीले गरेका थियौँ। त्यस पछाडि मोडिफाई टुलबार, एडिट कमान्ड्सको कुराकानी गरेका थियौँ। इरेज, मुभ, कपी, रोटेट, मिरर, स्केल, एरे, रेक्टेङ्गुलर, पोलर र के थियो हाम्रो पाथ एरे थियो, 3 टाइपको एरे थियो। हामीले रेक्टेङ्गुलर, पोलर र पाथ एरेको बारेमा कुराकानी गरेका थियौँ।
ब्रेक कमान्डको, ट्रिम कमान्डको यति एडिटिङ गरिसके पछाडि हामी एनोटेसनमा गएको थियौँ। एनोटेसनमा हामीले डाइमेन्सनिङका कुराकानी गरेका थियौँ। त्यसपछि सिंगल लाइन मल्टी लाइन टेक्स्टको कुराकानी गरेको थियौँ र त्यस पछाडि हामीले के गरेको थियौँ त लेयरको कुराकानी हामीले हिजोसम्म गरेको थियौँ है त। यति कुराकानी हामीले लगभग सकिसकेका छौँ हैन। अब यति सकिसके पछाडि अब हाम्रो के छ भने स्पेशली हामी म्यापिङमा छिर्छौँ। म्यापिङ गरिसके पछाडि चाहिँ हामी अब 3D मा गर्नेछौँ हैन। आज र भोलि तपाईहरुलाई म एकचोटि यो म्याप कसरी बनाउने भन्ने कुरा यो तपाईहरुले अहिलेसम्म सिक्नु भएको जुन छ यो कमान्ड्सहरु, जति पनि कमान्ड्सहरु तपाईहरुले सिक्नु भएको छ, यो त्यही नै कमान्ड्सहरुको प्रयोग गरेर तपाईहरुले खास म्यापिङ गर्नुपर्छ हैन। त त्यसको लागि भनेको मैले हिजो पनि भनेको थिएँ, त्यो सबै कमान्ड्सहरु तपाईहरुको के भन्नु भने तपाईहरुलाई कन्ठ हुनु पर्यो मजाले। कन्ठ भइसके पछाडि बल्ल हामीले के हुन्छ भने सजिलो हुन्छ त्यो म्यापिङमा जानको लागि। त्यही भएर मैले हिजो तपाईहरुलाई यो म्यापिङ जुन जति पनि हामी कमान्ड्सहरु गर्यौं त्यो पनि एकचोटि सर प्र्याक्टिस गर्नु होला भनेर पनि भनेको थिएँ हैन। त्यसको कारण यही नै हो कि हामीले अब यो म्यापिङमा छिरिरहेका छौं। त्यसबेला अब मलाई ट्रिम कमान्ड मैले गर्नै सकिन भन्ने भएपछि फेरि सजिलो तपाईहरुलाई हुँदैन म्यापिङ गर्न। त्यही भएर मैले हिजो तपाईहरुलाई एकचोटि सर सबै प्र्याक्टिस गर्नु होला भनेर भनेको थिएँ हैन। अब यो म्यापिङ भनेको के हो भनेदेखि कुनै पनि अब्जेक्टको ड्रइङ बनाउनु, नक्सा बनाउनु हैन। त्यो बारे तपाईहरुलाई म आज र भोलि बताउने छु हैन। अब यसमा चाहिँ तपाईहरुले अलिकति अब आज र भोलि कन्टिन्युअस मेहनत गर्नुपर्ने छ। अब जस्तै आजै म तपाईहरुलाई अब प्लान भ्यू केही पनि अब्जेक्ट्सहरु छ तपाईको प्लान भ्यू बारे कुराकानी गर्ने छु हैन। साउन्ड आएन भनेर कसैले मेसेज गर्दै हुनुहुन्छ, साउन्ड आएको छ कि छैन? आएको छ। आइरहेछ सर। साउन्ड आइरहेछ सर। ओके धन्यवाद। अब जस्तै हामीले अब टप भ्यू भनौं न, प्लान भ्यू हैन। प्लान भ्यू हामीले बनाउँछौं। त्यसपछि त्यसको अब कुनै पनि अब्जेक्टको साइड भ्यूजहरु बनाउँछौं हैन। त्यसपछि त्यसको एलिभेशनल भ्यूजहरु बनाउँछौं, त्यसको क्रस सेक्सनल भ्यूहरु बनाउँछौं हैन। त्यसबारे तपाईहरुलाई म आज र भोलि डिटेलमा भन्ने छु हैन। त्यसपछि हाम्रो पर्सिको क्लास जुन छ त्यो 3D बेसिक्स बारे हुनेछ हैन। र त्यसपछि हाम्रो यो प्लटिङ बारे प्लटिङ बारे क्लास हुनेछ है। र त्यसपछि एउटा कन्क्लुजन क्लास हुनेछ। यो हाम्रो अब यो बाँकी रहेको शेड्युल भयो। अब तपाईहरुले जस्तै अब अटोक्याडको एउटा सिम्पली भनौं एउटा स्क्रिन खोल्नु भयो हैन। मजाले तपाईको एउटा स्क्रिन खुल्यो। स्क्रिन खुलिसके पछाडि जस्तै तपाईहरुलाई के छ भनेदेखि टप भ्यू अथवा प्लान भ्यू बनाउनु पर्ने छ भने तपाई के गर्नुहुन्छ, पहिला टप भ्यूमा जानुहुन्छ हैन त। टप भ्यूमा यसरी जान्नुभयो तपाई हैन। अब यो यसमा के छ भनेदेखि जस्तै तपाईहरुले अब केही सेटिङ्सहरु तपाईको जुन छ यो जुन तलको भनिराखेको थिएँ नि मैले सेटिङ्सहरु, ग्रिड्स बारे सेटिङहरु हैन। त्यसपछि यो जस्तै ब्याकग्राउन्डको कलर बारे सेटिङहरु, यो त्यसपछि तपाईको अब भनौं न यो डाइनामिक इनपुट बारे, त्यसपछि अब्जेक्ट स्न्यापिङ बारे जुन जस्तै यो सेटिङहरु छ हैन। यो सेटिङहरु तपाईहरुले आफ्नो हिसाबले यो सेटिङ्सहरु सबै पहिला मिलाउनुहुन्छ है। यो स्टेटस बारको मात्रै मैले कुराकानी गरिरहेको छु है। स्टेटस बारको कुराकानी गरिरहेको छु। पहिले स्टेटस बारमा भएको सेटिङ्सहरु तपाईले आफ्नो हिसाबले पहिला मिलाउनु पर्ने हुन्छ। त्यसपछि अब यो भनेको बेसिक हैन कि अब जस्तै तपाईहरुले अब यो पछाडीको भ्यू तपाईले अब चेन्ज गर्नुपर्ने छ हैन। चेन्ज गरेर तपाईहरुले काम गर्नुपर्ने छ भने तपाईहरुले आफ्नो हिसाबले त्यसको सेटिङ मिलाएर अनि त्यसपछि त्यसमा काम गर्न सक्नुहुन्छ है त। अब जस्तै यो हामीले एउटा सेटिङ मिलाइसके पछाडि हैन यो स्टेटस बारको, त्यसपछि हामी के गर्छौं भनेदेखि पहिला सुरु फर्स्ट मैले भनेकै थिएँ खोल्ने बित्तिकै तपाईले के गर्नु पर्यो भने युनिट्सको सेटिङ गर्नु पर्यो है। युनिट्सको सेटिङ गर्नु हैन। युनिट्स गरिसके पछाडि तपाईको के हुन्छ भनेदेखि डायलग बक्समा अब तपाईले केमा ड्रइङ गर्नु छ, जस्तै मैले अहिले इन्जिनियरिङमा सेट गरिरहेको छु। मैले प्रेसिजन 2 पोइन्ट सम्म लिइरहेको छु। यसलाई इन्चेसमा राखेको छु र मैले ओके गरे। मैले यो युनिट्सको सेटिङ मैले आफ्नो गरिसके है त। त्यसपछि डाइमेन्सन स्टाइलको सेटिङ गर्छु म। डाइमेन्सन स्टाइलमा जस्तै हामीले के छ भनेदेखि अब नयाँ डाइमेन्सन एउटा राख्छु हैन मैले। अब जस्तै न्यू डाइमेन्सन मैले राखे हैन। नियन भनेर एउटा नयाँ डाइमेन्सन मैले राखेको छु है। अब यो डाइमेन्सनको सेटिङ जस्तै मैले अब के गर्दै छु भनेदेखि यो डाइमेन्सन लाइन्सहरु सबैलाई मैले बाइ लेयर गर्दै छु है। लाइन टाइप, लाइन वेट सबैलाई
मैले के गरिदिएको छु त सबैलाई बाई लेयर मैले गरेँ है। म लेयरको हिसाबले नै काम गर्छु भनेर सबैलाई मैले बाई लेयर गरिदिएँ है। अब त्यस पछाडि बेस लाइनको स्पेसिङ यहाँनिर छ, बेस लाइनको स्पेसिङ मैले 0.38 छ यो नै राखेँ है। त्यस पछाडि मैले अब यो एक्सटेन्सन लाइन्सहरू जुन छ एक्सटेन्सन लाइनको अब जस्तै सेटिङहरू छ त्यो मेरो जस्तै यो फर्स्ट लाइन 0. के छ एक्सटेन्ड बियोन्ड डिम लाइन जुन छ यो डिम लाइन भन्दा एक्सटेन्सन जुन छ त्यो 0.18 इन्च छ। मैले के गरिदिइराखेको छु भने मैले अर्को पनि 0.18 इन्च नै गरिराखेको छु र दुवै लाइनको लेन्थ के गरिराखेको छु फिक्स गरिरहेको छु। फिक्स गर्न साथ यो एरोको सेन्टरबाट यताको डिस्टेन्स र उताको डिस्टेन्स बराबर हुन्छ र त्यसको के गरिराखेको छु लेन्थ पनि 0.8 इन्च नै गरिराखेको छु है। मैले लेन्थ यसको सबैलाई के गरिदिएँ त बराबर गरेँ। डाइमेन्सन लाइनबाट एक्सटेन्ड हुने एक्सटेन्सन लाइन र ओरिजिनबाट अफसेट भएको डिस्टेन्स मैले दुवैलाई के गरिदिएँ त फिक्स गरिदिएँ लेन्थ र त्यस पछाडि के गरिदिएँ 0.18 नै मैले राखेँ है। अब यो सिम्बल्सहरूको कुराकानी छ। सिम्बल्स जस्तै मैले फर्स्ट सिम्बल जुन छ त्यो मैले के गरिदिइराखेको छु मैले यो डट स्मल जुन छ यो डट स्मल मैले सिलेक्ट गरिदिएँ है। र अर्को पनि के गरिराखेको छु जस्तै डटै स्मल छ यो डटै स्मल मैले राखेँ। लिडरको जुन छ त्यो क्लोज फिल्ड नै मैले राखेँ। एरोको साइज मैले के गरिराखेको छु त जस्तै 0.18 छ मैले 0.18 नै राखिदिएँ है। त्यस पछाडि आर्कको जुन छ लेन्थको सिम्बल यो प्रिसिडिङ डाइमेन्सन टेक्स्ट छ मैले त्यही नै छोडिदिएँ है। त्यस पछाडि टेक्स्टको कुराकानी छ। टेक्स्टमा मैले के गरिदिएँ त यो स्ट्यान्डर्ड नै राखेँ। टेक्स्टको कलर मैले के गरिदिएँ बाई लेयर राखेँ। फिल कलर केही पनि राखिनँ नन राखेँ। टेक्स्टको हाइट मैले 0.18 छ 0.18 नै मैले छोडिदिएँ। त्यस पछाडि टेक्स्टको जुन प्लेसमेन्ट छ त्यो सेन्टर्ड नै राखिराखेको छु अनि हरिजेन्टललाई पनि सेन्टर्ड नै राखिराखेको छु र यो टेक्स्टको एलाइनमेन्ट जुन छ त्यसलाई मैले के गरिराखेको छु डाइमेन्सन लाइनसँग एलाइन राखिराखेको छु है। यो मैले अलिकति फास्ट बनिराखेको छु। यो तपाईहरुलाई मैले मजाले बताइ नै सकेको छु के कुरा के हो भनेर। त्यो तपाईले आफ्नो हिसाबले यो सेटिङहरु राख्न सक्नुहुन्छ। यसमा कुनै पनि स्ट्यान्डर्ड भन्ने कुरा हुँदैन हैन। अब कुनै ठाउँमा के हुन्छ भन्देखि टेक्स्ट साइजको जस्तै स्ट्यान्डर्ड भ्यालु लिनु पर्यो भन्देखि बल्ल तपाईले त्यो स्ट्यान्डर्ड साइज राख्न सक्नुहुन्छ। नत्र भने त्यो तपाईले आफ्नो हिसाबले ड्रइङमा हैन ड्रइङमा राम्रो देखिने हिसाबले र ड्रइङलाई चाहिने हिसाबले तपाईले आफ्नो हिसाबले यो सेटिङ चाहिँ गर्न सक्नुहुन्छ है। जस्तै मैले एलाइन विथ डाइमेन्सन लाइन गरे त्यो डाइमेन्सन लाइनसँग एलाइन रहन्छ। हरिजेन्टल मेजरमेन्ट छ भने हरिजेन्टल रहन्छ टेक्स्ट, भर्टिकल मेजरमेन्ट छ भने भर्टिकल रहन्छ टेक्स्ट। त्यसपछि फिटको कुरा आउँछ। मैले यो के गर्दिए भनेदेखि आइदर टेक्स्ट र दुवैबाट जुन फिट हुन सक्छ त्यो फिट गर भनेर मैले अटोक्याडलाई इन्स्ट्रक्सन दिए र प्राइमेरी युनिट म्यापमा जाँदाखेरि मैले युनिट जुन सेटिङ गरेको छु के गरेछु भने इन्जिनियरिङको सेटिङ गरेछु। मैले यसलाई पनि के गरे त इन्जिनियरिङ राखे। प्रेसिजन मैले त्यहाँ 2 पोइन्ट सम्म राखेको छु। यहाँ पनि मैले 2 पोइन्ट सम्म राखे है र त्यस पछाडी यसलाई ओके गरे। ओके गरिसके पछाडी यहाँनिर नियन भनेर आयो त्यो सेटिङ हैन। त्यो सेटिङलाई अब एकचोटी त्यसलाई फेरि चेक गर्नु छ भने यहाँबाट तपाईहरुले चेक पनि गर्न सक्नुहुन्छ है। यहाँबाट तपाईहरुले गरेको अब के चेन्जेसहरु छ सबै एकचोटी चेक गर्नुस्। यहाँबाट हामीले गरेको जस्तै लाइनको सेटिङहरु हामीले सबै गरेको थियौं हैन। यो सबै मेरो सेटिङ्सहरु छ कि छैन हैन। यो सबै सेटिङ्सहरु एकचोटी सर हेरिसके पछाडी यसलाई ओके गरिदिने। ओके गरिसके पछाडी यो नियनमा क्लिक गरेर सेट करेन्ट यानी अप्सन छ हैन। सेट करेन्टको मैले सेट करेन्टमा क्लिक गरे र त्यस पछाडी यसलाई क्लोज गरे। मेरो डाइमेन्सन स्टाइल पनि सेट भयो है। अब डाइमेन्सन स्टाइल सेट भइसके पछाडी हामी लेयर्सको सेटिङमा जान्छौं है। तेस्रो भनेको हामी के गर्छौं त लेयर्सको सेटिङमा जान्छौं। त्यसको लागि एलए गर्ने बित्तिकै मेरो लेयर आउँछ हैन। लेयरको अब डायलग बक्स खुल्छ। अब डायलग बक्स खुलिसके पछाडी अब यसमा भएको अब जस्तै के को सेटिङ गर्न जस्तै मैले मानिलिउँ एउटा बिल्डिङको नक्सा बनाउनु पर्ने छ। त्यसमा के कुराहरु आउँछ है। त्यो सबै कुराको के गर्नुपर्छ त यहाँनिर यो सबै कुराको के गर्नुपर्छ भनेदेखि तपाईले सेटिङ यहीबाट गर्नुपर्छ है। लेयर नयाँ राख्नुपर्छ। जस्तै मैले यहाँनिर एउटा लेयर थपे। त्यो लेयरको मैले नाम के राखे भनेदेखि बाउन्ड्री लाइन। जस्तै बिल्डिङको मेरो मानिलिउँ कम्पाउन्डको एउटा बाउन्ड्री लाइन छ। त्यो बाउन्ड्री लाइनको मैले नाम यहाँनिर राखे। कलर मैले त्यसको अब एउटा चेन्ज गर्दै छु है। कलर मानिलिउँ मैले यो कलर राखे है। ओके गरे मैले। लाइन जुन छ लाइन टाइप के छ
यहाँनिर कन्टिन्युअस दिएको छ हैन। अब मैले यसबाट अर्को पनि लोड गर्दैछु। आइएसओ ड्यास भनेर मैले मानिलिउँ लोड गरेँ है, आइएसओ ड्यासलाई लोड गरेँ मैले, यहाँनिर आयो। तर यो कम्पाउन्डको लाइनलाई मैले कन्टिन्युअस नै राख्नु छ, मैले कन्टिन्युअस सोलिड लाइन ओके गरेँ यसलाई है त। यो मेरो एउटा सेट भयो है। अब त्यस पछाडि अर्को पनि मैले लेयर हाल्दैछु है। अब जस्तै कि वाल भनेर राख्दैछु है, वाल भनेर राख्दैछु। त्यसको अब कलर मैले चेन्ज गरिदिँदैछु है आफ्नो हिसाबले। मैले जस्तै अब यो येलो मानिलिउँ राख्दिएँ है, यसको कलर मैले येलो राखेँ। त्यस पछाडि अब यो लाइन टाइप चाहिँ मैले कन्टिन्युअस सोलिड लाइन नै राखिराखेको छु हैन। अब यो लाइन वेटको कुराकानी है, लाइन वेटको जस्तै मैले बाउन्ड्री लाइनमा छ नि, बाउन्ड्री लाइनमा अब अलिकति थिक लाइन राख्छौँ हामीले बाउन्ड्री लाइनको लागि हैन। बाउन्ड्री लाइनको लागि अब जस्तै मानिलिउँ मैले के गर्दैछु 0.35 mm को मैले के गरेँ त बाउन्ड्री लाइनको लागि राखिदिएँ है। र वालको लागि अब जस्तै कि अब वालको लागि मैले के गरिदिएँ त 0.3 mm यसलाई मैले सेट गरेर राखेँ है त। अब के छ त यो हिजो हामीले भनेकै कुराहरू हो हैन। अब हामीले के नाम हो यो हाम्रो लेयरहरू के को लेयर राख्ने भन्ने कुराहरू के हुन्छ भनेदेखि ड्रइङमाथि डिपेन्ड गर्ने कुरा हो हैन। अब हामीले यसमा के कुराहरू राख्नुपर्ने छ, जस्तै अब तपाईको एउटा के भयो त यो बाउन्ड्री लाइन राख्यौँ हामीले, वाल राख्यौँ हैन। अब जस्तै अब भनिलिउँ सिधै एउटा डुवरको पनि हामी दिन सक्छौँ हैन। डुवरको हामीले राखिराखेको छौँ, डुवरको हामीले कलर फेरि पनि चेन्ज गरिराखेको छु मैले। डुवरको मैले यो कलर राख्छु है, त्यसको लाइन कन्टिन्युअस नै रहन्छ। त्यसको लाइन टाइप मैले के गरिराखेको छु भने अब 0.25 mm भनेर राखिदिइराखेको छु है। त्यस पछाडि अर्को आउँछ अब विन्डो आउँछ मानिलिउँ हैन। विन्डो मैले राखेँ, विन्डोको मैले के गरिदिएँ भने कलर मैले अब विन्डोको मानिलिउँ मैले अर्को टाइपको कलर अझै यस्तो यो टाइपको कलर मैले राखिदिएँ यसको पनि है। त्यस पछाडि यसको लाइन टाइप कन्टिन्युअस नै मैले राखेँ र लाइन वेट 0.25 नै राखेँ है। त्यस पछाडि अर्को मैले राख्दैछु जस्तै टेक्स्टको है, टेक्स्टको राख्दैछु। त्यस पछाडि लाइन टेक्स्टको कलर चाहिँ मैले अब यो मैले कलर राखेँ है। अनि त्यस पछाडि टेक्स्टको जुन लाइन वेट छ हैन, टेक्स्टको लाइन वेट मानिलिउँ मैले 0.2 नै राखेँ, 25 नै राखेको छु है, 0.25 नै राखेँ मैले। त्यस पछाडि अरू के छ त जस्तै मानिलिउँ मेरो पिलर है, पिलरको राखिदिइराखेको छु, पिलरको राखिराखेको छु। पिलरलाई मैले अब यो मानिलिउँ कलर मैले यो रेड दिएँ है। त्यस पछाडि मैले के गरेँ त यसको पिलरको जुन छ 0.30 दिएँ है। त्यस पछाडि स्टेयर छ, स्टेयर केस भनौँ हैन, स्टेयर केस छ, त्यसको कलर फरक राखिदिएँ अझै है। त्यस पछाडि त्यसको जुन छ यो लाइन वेट मैले 0.25 राखेँ हैन। त्यस पछाडि आउँछ मानिलिउँ डाइमेन्सन हैन। डाइमेन्सनको मैले कलर मानिलिउँ यस्तो किसिमको कलर राखेँ मैले है। कन्टिन्युअस लाइन यसको चाहिँ मैले 0.20 राखिदिएँ है। त्यस पछाडि अर्को मैले एउटा टाइपको लाइन लिँदैछु मानिलिउँ ड्यास लाइन हैन, ड्यास लाइन लिँदैछु। कुनै अब्जेक्ट मैले यसलाई ड्यास लाइनमा पनि राख्न सक्छु भनेर अनि यसको कलर मैले यस्तो किसिमको राखिदिएँ र यो यसको ड्यास लाइन छ, यसको मैले के गरेँ त अटोक्याडमा यो लाइन टाइपमा चाहिँ ड्यास लाइन राखेँ यसलाई र त्यस पछाडि यसको लाइन वेट जुन छ त्यो 0.25 मैले राखिदिएँ है। यसरी अझै पनि सेटिङहरू गर्न सकिन्छ हैन। अब ड्रइङमा हाम्रो भएको अब्जेक्ट जुन छ त्यो ड्रइङमा भएको अब्जेक्टहरूको जति पनि छ त्यस्तो ड्रइङहरू तपाईको कुन टाइपको ड्रइङ बनाउँदै हुनुहुन्छ, जस्तै एउटा अब मेकानिकल सरहरू हुनुहुला, मेकानिकलमा अब जस्तै मेसिन ड्रइङ बनाउँदै हुनुहुन्छ, मेसिन ड्रइङ बनाउँदै हुनुहुन्छ भने त्यसमा भएको अब च्याम्परको, त्यसमा भएको अब तपाईको फिलेटको अथवा त्यसमा भएको भनेको आउटर बाउन्ड्रीको हैन, इन्टरनल डायाको, त्यसको सबको फरक फरक तपाईहरुले आफ्नो के छ त राख्न सक्नुहुन्छ हैन। राखिसके पछाडि अब यो लेयर्सको सेटिङ गरिसके पछाडि अब यसलाई
क्लोज गरिदिनु होला। क्लोज गरिसके पछाडि अब जस्तै यहाँनिर यो त्यो लेयर्सहरू आएको छ कि छैन सबै एकचोटि सर हेर्नुपर्छ। जस्तै हामीले अहिले सेटिङ गरेको लेयर्सहरू यहाँ सबै देखिनुपर्छ हैन। अब हामीले अहिलेसम्म गरेको सेटिङ भनेको तपाईको यो के नाम हो युनिट्सको हामीले सेटिङ गर्यौं, डाइमेन्सन स्टाइलको हामीले सेटिङ गर्यौं र त्यस पछाडि हामीले के गर्यौं त लेयर्सको सेटिङ गर्यौं। लेयरको अब यति सेटिङ गरिसके पछाडि चाहिँ हामी अब मजाले हामी आफ्नो ड्रइङमा छिर्न सक्छौं। आफ्नो कमान्ड्सहरू युज गरेर तपाईहरुले के गर्न सक्नुहुन्छ त आफ्नो ड्रइङ बनाउन सक्नुहुन्छ है। अब एउटा घरको नक्साको मैले कुरा गर्छु है। सिम्पली एउटा घरको नक्सा बनाउँदाखेरि फर्स्ट काम के गरिन्छ त पहिला सुरु काम के गरिन्छ भनेदेखि तपाईले अब जस्तै जग्गाको जुन छ त्यसको लाल पूर्जा हेर्नु पर्यो हैन, ट्रेस नक्सा हेर्नु पर्यो। त्यो नक्सामा भएको के छ त अब तपाईहरुको कति फिटको अब भनौं न कुन डाइरेक्सनमा रोड छ, जस्तै चारवटै डाइरेक्सन एउटा भनौं न चारवटा डाइरेक्सन होला भने अझै बढी छ भनेदेखि कसैको के हुन्छ भनेदेखि अब एंगुलर टाइपको हुन्छ भने त्यसमा चाहिँ अझै डाइरेक्सन्स बढ्छ हैन। अब त्यसमा के छ भने अब सबै डाइरेक्सन्समा के छ हैन। अब एउटा डाइरेक्सनमा मानिलियो अब सिम्पली एउटा डाइरेक्सनमा घर छ कसैको हैन, अब त्यसपछि अर्को डाइरेक्सनमा कसैको जग्गा छ, त्यसपछि अर्को डाइरेक्सनमा एउटा बाटो नै छ हैन, त्यसपछि चौथो डाइरेक्सनमा के छ, सबै डाइरेक्सन्समा के छ भन्ने कुराहरु पनि डिटेलमा त्यहाँ लेखेको पनि हुन्छ हैन। त्यो सबै पहिला सुरु हेर्नु पर्ने हुन्छ। त्यसपछि तपाईहरुले के गर्नुपर्ने हुन्छ भने ट्रेस नक्साबाट तपाईको के हुन्छ भने डाइमेन्सन्स हुन्छ त्यसमा नक्सामा। जस्तै कि नर्थ डाइरेक्सनमा त्यो जग्गा कति फिट छ, साउथमा कति फिट छ, इस्टमा कति फिट छ र वेस्टमा कति फिट छ भन्ने कुराहरु त्यसको डाइमेन्सन्सहरु त्यहाँनिर लेखेको हुन्छ। त्यो सबै डाइमेन्सन्सहरु तपाईसँग भइसके पछाडि तपाई के गर्नुपर्छ भने तपाईले त्यो ट्रेस नक्सा र लाल पूर्जा भइसके पछाडि तपाईले साइट भिजिट तपाईले गर्नुपर्ने हुन्छ। साइट भिजिट गर्दाखेरि तपाईले के गर्नुपर्छ भने त्यसमा अब यो जग्गाको के छ त्यहाँनिर मेजरमेन्ट्सहरु गर्नुस् हैन। मेजरमेन्ट्स गर्दाखेरि अब रिफरेन्सको लागि अब जेनरली हाम्रो अब यहाँनिर के छ भने रिफरेन्सको लागि हामीले अब कुनै बनिसकेको घर छ भनेदेखि रिफरेन्स त्यसलाई नै लिन्छ। जस्तै नक्सा पास कसैको भइसकेको छ भने त्यो नक्सा पास भएको छ भने त्यहाँनिर त्यसको भएको नक्सा पासलाई हेरेर अब जस्तै माने उसले 3 फिट जग्गा छोडेको थियो भने त्यहाँ नक्सा पास भएको छ भने त्यहाँनिर देखाउँछ नै। अनि त्यसपछि त्यसको रिफरेन्समा हामीले के गरिरहेको हुन्छ त अर्को जग्गाको मेजरमेन्ट गरिरहेको हुन्छ। अनि त्यसपछि त्यसको मेजरमेन्ट गरिसके पछाडि हैन, अब त्यसको जग्गाको नाप तपाईहरुले पाइसके पछाडि हैन, अब तपाईले के गर्नु पर्यो बल्ल आएर अटोक्याडमा बस्नु पर्यो। त्यसको जग्गाको जुन छ त्यसको साइड प्लान पहिला सुरु बनाउनु पर्ने हुन्छ है। त्यसको साइड प्लान पहिला कसरी बनाउने भनेदेखि है मानिलियौ मेरो एउटा जग्गा छ है जसको नर्थमा के छ भनेदेखि 20 फिटको एउटा रोड छ है। 20 फिटको एउटा रोड छ र त्यसपछि के छ भनेदेखि त्यो जग्गा एकैछिन है त म तपाईहरुलाई यसो यहाँनिर मैले केही पनि डाइमेन्सन लिइराखेको छैन है। यहाँनिर ल यहाँनिर एउटा 20 फिटको रोड छ हैन। त्यो 20 फिटमा यहाँनिर पर्ने एउटा जग्गा छ हैन। यहाँबाट स्टार्ट भएको एउटा जग्गा छ। त्यो जग्गाको डाइमेन्सन जस्तै स्ट्रेट 50 फिट छ हैन, 50 फिट छ। त्यसपछि यहाँनिर यसरी नै सिम्पलीमा ड्रा गरिदिरहेको छु अहिलेको लागि। यो 50 फिट मानिलियौ मेरो यो जग्गाको यस्तो खालको डाइमेन्सन यतातिर 50 फिट छ हैन। त्यसपछि यतातिर मेरो 38 फिट मानिलियौ एउटा 38 फिट छ हैन। यतातिर 45 फिट छ हैन र यतातिर के छ भनेदेखि 35 फिट छ है। यहाँनिरबाट हेर्नुस् मैले भने हैन यतातिर चाहिँ 35 फिट छ, यतातिर 50 फिट छ, यतातिर 45 फिट छ र यतातिर 38 फिट छ मेरो जग्गा है त। यो मैले इरेगुलर यतिकै बनाइराखेको छु है। मैले डाइमेन्सन भनिराखेको छु। तपाईहरुले त्यहाँनिर डायरी पेन छ भने सर पनि लेख्नु होला। यो मेरो रोड 20 फिटको छ। यो मेरो नर्थ डाइरेक्सनमा जग्गाको मोहडा भन्छ। त्यो मोहडा मेरो कति छ भने 35 फिट छ हैन र यतातिर मेरो कति छ भनेदेखि 50 फिट छ, यता 45 फिट छ र यता 38 फिट छ है। मैले भने पहिला सुरु के गर्नुपर्छ भनेदेखि जग्गाको साइड प्लान तपाईहरुले बनाउनु पर्ने हुन्छ है। अब साइड प्लान बनाउँदाखेरि है साइड प्लान बनाउँदाखेरि पहिला सुरु के गर्नुस् भने चारवटै डाइरेक्सनमा भएको कुराहरुलाई पहिला प्लट गर्नुस् है। जस्तै मैले सिम्पली अब रोड त अब कहाँसम्म गएको होला त्यसलाई मैले यतिकै राख्दिए है।
यतिकै मैले यहाँनिर राखेँ हैन। अब यति भइसके पछाडि चाहिँ के गर्नु पर्यो भनेदेखि साइट प्लान बनाउँदाखेरि अब जस्तै मानिलियो मेरो जग्गा यहाँबाट स्टार्ट छ है, यहाँबाट स्टार्ट छ भने यो मेरो रोड 20 फिटको थियो है, 20 फिटको रोड थियो भने यसलाई 20 फिट गरौँ अहिले है। अब यहाँनिर हेर्नुस्, यसलाई 20 फिट गर्नको लागि के गरिदिनु पर्यो, अफसेट गर्नु पर्यो है। अफसेट गरेँ मैले, ओ गएँ, अब डिस्टेन्स सोध्दैछ 20 फिट गरेँ मैले है। त्यहाँनिर हेर्नुस् 20 फिट गरेँ मैले, एन्टर गरेँ र त्यसपछि मैले यसलाई रोडलाई माथितिर गरेँ, यहाँनिर देखिरहेको छैन र यो हेर्नुस् यहाँ माथि गइरहेको छ नि हैन, 20 फिट अलिक ठुलो भएर यहाँनिर माथि गइरहेको छ, तर त्यसले केही पनि फरक पर्दैन। मजाले यसलाई यसरी नै ड्रो गर्नु होला, जे एक्ज्याक्ट छ त्यही नै ड्रो गर्नु। यसलाई म अझै यो UCS बाट हटाइरहेको छु हैन, यसलाई मुभ गरिरहेको छु मैले, यतातिर मुभ गरेर ल्याएँ हेर्नलाई सजिलो होस् भनेर। अझै माथि नै मुभ गरेर मैले यहाँनिर हाम्रो यो 20 फिटको रोड थियो हैन। अब यसलाई अझै पनि लेन्थ बढाइदिनुस् हैन, यसलाई अर्थवन गरेर सिम्पली यसको लेन्थ अझै यसरी बढाइदिनुस् हैन। ल यतिकै मैले यसको लेन्थ यहाँनिर। अब यो रोड मानिलियौँ यदि हाम्रो अझै पनि अगाडिसम्म गएको छ हैन भने हामीले के गर्नुपर्छ भने यो कतै यो गएर स्टप भएको छ भने कुनै ठाउँमा भने यसलाई यहाँनिर स्टपको सिम्बल यसै दिन सक्छौँ हैन। अब यतातिर मानिलियौँ अझै पनि रोड कन्टिन्यू छ भनेदेखि त्यो ठाउँमा के गर्नु पर्यो भने यहाँनिर अब जस्तै सिम्पली है यसरी हामीले के गरिदिन्छौँ भने यसरी हामीले एउटा ड्रइङ गरिदिन्छौँ। त्यो रोड अझै पनि कन्टिन्यू छ भन्ने कुरा यहाँबाट के भन्छ भने देखिन्छ। यो अझै पनि रोड यहाँनिरबाट कन्टिन्यू छ भन्ने कुरा। यसको खासै कुनै पनि डाइमेन्सन हुँदैन है, त्यही भएर मैले यतिकै मैले ड्रो गरेँ। तपाईँले यसरी नै लाइन कमान्डले युज गरेर यसरी ड्रो गर्न सक्नुहुन्छ हैन। अब यसमा यो जुन छ अब जस्तै यो आउटर पार्ट्सहरू यसलाई ट्रिम पनि गर्न सक्नुहुन्छ। TR डबल स्पेस गरेँ मैले अनि ट्रिम कमान्डमा गएको छु र यसलाई मैले के गरिदिएँ त ट्रिम गरिदिएँ है। एक्स्ट्रा जुन थियो मैले यसलाई के गरिदिएँ त ट्रिम गरेँ है त। त्यस पछाडि अब यो रोडमा जुन छ यो रोडमा तपाईँको मानिलिउँ नक्सा कहाँनिर छ, रोडमा तपाईँको अब जस्तै यहाँनिरबाट स्टार्ट थियो भने कति फिटमा गएर त्यो मानिलिउँ मेरो यो के भन्छ जग्गा छ त्यो त्यहाँनिर पहिला के गर्नु पर्यो पुग्नु पर्यो तपाईँ यही नक्सा। मानिलिउँ मेरो यहाँनिरबाट मेरो नक्सा स्टार्ट थियो भने मैले के गरेँ त यहाँनिर फर्स्ट पोइन्ट मेरो क्लिक गर्छु हैन। र त्यस पछाडि मैले भनेको पनि थिएँ के छ त यो जुन लेन्थ छ त्यो लेन्थ कति छ मेरो भनेपछि 50 फिट छ नि हैन। 50 फिट मैले लाइन एउटा ठाने है त। यहाँनिर हेर्नुस् 50 फिटको एउटा लाइन मैले यहाँनिर ड्रो गरेको छु हैन। अब हेर्नुस् यतातिर मेरो कति छ भनेदेखि 38 फिट छ हैन। 38 फिट छ भनेदेखि अब मैले के भनेको थिएँ भने यो जुन लाइन छ त्यो 50 फिट छ, यो जुन छ त्यो 35 फिट छ, यतातिर के छ 45 फिट छ, यतातिर के छ 38 फिट छ। इरेगुलर छ नि टोटली मेरो यो साइड जुन छ त्यो इरेगुलर छ। इरेगुलर साइड छ भनेदेखि तपाईँले के गर्नु पर्यो जस्तै अब हामीले गएर त्यो साइड के भन्छ त्यो स्ट्रेट लाइन बिचको एंगल त त्यहाँनिर मेजर गर्न सक्दैनौँ हैन साइडमा। त्यही भएर अब जति जति हाम्रो मेजरमेन्ट छ त्यो हामीले के गर्नुपर्छ भने यहाँनिर प्लट गर्नुपर्छ। यहाँनिर प्लट गर्नको लागि अब जस्तै एंगुलर लाइन प्लट गर्नको लागि तपाईँले त एंगल चाहियो। हामीले जुन यो के भन्छ पोलर कोअर्डिनेट प्लट गरिरहेको थियो त्यहाँनिर त तपाईँलाई एंगल चाहिन्छ। त्यही भएर हामीसँग त एंगल कुनै पनि त्यस्तो हुँदैन। एंगल नभइसके पछाडि हामीले के गर्छौँ भने सर्कलको मद्दतले लाइन बनाउँछौँ है। अब यो कसरी गर्छौँ एकचोटि हेर्नु होला। जस्तै यो मेरो 50 फिट छ नि हैन, अनि यतातिर के कति छ भनेदेखि 35 फिट छ हैन त। 35 फिट छ हैन त, 35 फिट छ। अब यतातिर जुन लाइन छ त्यो कति छ त 45 फिट छ नि हैन। 45 फिट हामीले लाइन मजाले यहाँनिर ड्रो गर्न सक्छौँ हैन। यो दुईटैलाई मैले यो जोइन गर्यो भने पनि के हुन्छ त एउटा लाइन आइदिन्छ हैन। त्यो लाइन भनेको 38 फिट नै हुन्छ भन्ने छ त, हुँदैन नि, त्यो त बढी कम हुन सक्छ। जस्तै मैले यहाँनिर हेर्नु सिम्पली म तपाईहरुलाई
यहाँनिर हेर्नुस्, जस्तै मैले यो लाइनलाई दुवैलाई जोइन गरेँ सिम्पली है, यो दुईटा लाइनमा मैले जोइन गरिरहेको छु। अब मैले यो मेजरमेन्ट जब गर्छु, मेजरमेन्ट गर्दाखेरि हेर्नु त हाम्रो डाइमेन्सन एकदम सानो भएको छ, 0.18 इन्च भनेर छ, त्यही भएर यो हेर्न पनि हामीलाई गाह्रो होला। साइड प्लानमा हेर्न पनि गाह्रो हुन्छ। यो साइड प्लान ठुलो भयो भने अनि तपाईको टेक्स्ट साइज सानो भयो भने हेर्न गाह्रो भइरहेको हुन्छ। त्यही भएर त्यस्तो ठाउँको लागि के गर्ने भनेदेखि डाइमेन्सन स्टाइल के गर्ने, यसको लागि फरक डाइमेन्सन स्टाइल गर्ने। स्केल लिएर जस्तै ठुलो बनाउन सक्छौँ। यसलाई ठुलो बनाउन पनि सक्छौँ, त्यसलाई एडिट गरेर त्यसको साइज पनि बढाउन सक्छौँ। त्यो आफ्नो चोइसको कुरा हो हैन। यस। अब यस्तो बेलामा चाहिँ हेर्नु, जुमको मैले समस्या फेस गरिरहेको थिएँ, जुमको समस्या फेस गरिरहेको छ भने टक्क के गर्यो भनेदेखि विन्डोज जुमबाट जाने, त्यसपछि ठ्याक्कै त्यो हाम्रो अगाडि आइदिन्छ। यो के हो, मेरो अलिकति आज यो समस्या आइरहेको छ यो माउसको पनि। के भइरहेछ यो माउसले अलिकति धोका दिएको परिस्थिति छ है साथीहरु। ल हेर्नु, यहाँ 50 फिट देखिराख्नु भएको छ होला हैन, एकदम सानो देखिरहेको छ हैन। यसको साइज हामीले घटाउ बढाउ पनि गर्न सक्छौं। त्यही डाइमेन्सन स्टाइलमा गएर हामीले के गर्नु पर्यो त, यसको साइज जस्तै बढाइदिनु पर्यो। सिम्पली मैले अहिलेको लागि बढाइदिरहेको छु हैन। डाइमेन्सन स्टाइलमा गए म मोडिफाईमा गए हैन, अनि त्यसपछि जुन टेक्स्ट छ हाम्रो हैन, टेक्स्टको साइजमा हामी जानु पर्यो। जस्तै यहाँनिर के छ त 0.18 छ, यसलाई के गरिदियो भनेदेखि 12 इन्च गरौँ यसलाई है, 12 इन्च गरिदिउँ अझै हुन्छ ठ्याक्कै। अनि त्यसपछि यो लाइन्सको जुन छ डाइमेन्सन लाइनहरुको लागि पनि मैले अलिकति बढाइदिँदै छु। जस्तै यिनीहरुलाई पनि 0.9 सरी यसलाई पनि के गर्नु भने 12 इन्च नै गरिदिनुस् हैन, 12 इन्च नै गरिदिनुस्। त्यसपछि यसलाई पनि मैले 12 इन्च नै गरेको। ल 12 इन्च नै गरे, फिक्स गरेको छु र यसलाई पनि मैले के गरिदिए त 12 इन्च नै गरिराखेको छु है। त्यसपछि मैले अब टेक्स्टको गरि नै सके हैन। यहाँ हेर्नुस्, टेक्स्ट हाइट सेम लिइराखेको छ 12 इन्च नै। ओके गरे, सेट करेन्ट गरे हैन, अनि क्लोज गरे है त। अब यहाँनिर हेर्नुस्, जस्तै मेरो यो जुन थियो 50 फिट तपाईले मजाले देखिराख्नु भएको छ अहिले है। अब त्यसपछि हेर्नुस्, यहाँनिर यहाँदेखि यहाँसम्मको हामीले कुराकानी गरेको थियौं, यो कति थियो भने 45 फिट मजाले देखिराख्नु भएको छ। अब त्यसपछि अर्को यो जुन छ यहाँ यतातिरको कति थियो त 45 के भन्छ 35 फिट थियो नि हैन। यो 35 फिट यो मजाले देखिराख्नु, सरी ठ्याक्कै एक्ज्याक्ट पोइन्टमा क्लिक गर्नु हुनुपर्छ है, त्यही भएर डाइमेन्सन चाहिँ फरक पर्न जान्छ। यो 35 फिट देखिरहेको छ हैन। अब हामीले यो मेजरमेन्ट गर्छौं, यो मेजरमेन्ट गर्दाखेरि हामी के गर्नु पर्यो त, लाइनबाट मेजरमेन्ट गर्नु पर्यो। अब यसलाई हामीले यहाँदेखि यहाँसम्म मेजरमेन्ट गर्दाखेरि हेर्नु त यहाँनिर कति देखाइरहेको छ 35 फिट देखाइरहेको छ, 4.26 इन्च देखाइरहेको छ। तर हाम्रो यो जुन डाइमेन्सन थियो त्यो कति थियो भने 38 फिट थियो नि हैन, यो 38 फिट थियो। त्यस्तो बेलामा के गर्ने भनेदेखि तपाईहरुले अब सर्कलको मद्दत लिनुपर्ने हुन्छ। यो दुईटा लाइन हाम्रो मिलेको छैन भन्ने कुरामा हामी एउटा उसमा जानु पर्यो है। अब यो जस्तै तपाईहरुले ट्रेस नक्सा हेर्दाखेरि कुन चाहिँ लाइन स्ट्रेट छ है, जस्तै यो 45 फिट वाला लाइन स्ट्रेट छ कि 50 फिट वाला लाइन स्ट्रेट छ, तपाईहरुले त्यो कुरा पनि हेर्नु पर्छ है। अब यो मानिलियो जुन लाइन एलाइन छ नि त्यो लाइनलाई हामीले सर्कलबाट ड्रा गर्छौं। जस्तै मानिलियो हाम्रो 35 फिटको लाइन र यो 50 फिटको लाइन जुन थियो त्यो लाइन चाहिँ हाम्रो स्ट्रेट थियो है। त्यो रेफरेन्स लाइन हामीले त्यसलाई के लियौं त स्ट्रेट लियौं है। त्यो स्ट्रेट लिइराखेको छौं अहिलेलाई, र यो हामीले यो दुईटालाई के गरिराखेको छौं अहिलेलाई डिलिट गरिराखेको छौं है। अब यो डिलिट गरिसकेपछि यहाँनिर हाम्रो एउटा लाइन छ, यो पनि याद गर्नु होला, यो 35 फिटको लाइन हो हैन। अब 35 फिटको लाइन हो, यहाँबाट के गर्नु पर्यो भनेदेखि तपाईहरुले अब सर्कल ड्रा गर्नु पर्यो। यो जस्तै यहाँनिर
यो जुन छ नि यो ठाउँबाट के भन्छ यो हामीले यतातिर कति गरेको छौँ भने 45 फिट गरेका छौँ। यहाँदेखि हामीले कति गरेका छौँ भने 38 फिटको लाइन ड्र गर्नुपर्ने छ हैन। अब त्यो ठाउँको लागि अब हामीले के गर्नु पर्यो भनेदेखि सर्कल एउटा ड्र गर्नुपर्ने हुन्छ हैन। सर्कल ड्र गरिसके पछाडि आफै त्यसको डाइमेन्सन्सहरु के हुन्छ भनेदेखि जहाँनिर कोलाइड हुन्छ हैन, त्यो कोलाइड हुने ठाउँ नै ठ्याक्कै हाम्रो पोइन्ट हुन्छ र त्यो लेन्थ हामीले मेजरमेन्ट गर्यौं भनेदेखि के हुन्छ भने त्यो लाइनको जुन डाइमेन्सन थियो त्यो लाइनको डाइमेन्सन बारे हुन्छ है। एउटा कुरा तपाईहरुलाई मैले भन्नै गरे है, यो जस्तै हामीले एउटा यो हामी के भन्छ साइट प्लान बनाइराखेको छौं नि, हामीले साइट प्लान यहाँनिर बनाइराखेको छौं। त्योभन्दा पहिला एउटा लोकेसन प्लान पनि बनाउनु पर्ने हुन्छ हैन। लोकेसन प्लान सबै ठाउँमा त रिक्वायर्ड हुँदैन, तर अब कुनै कुनै ठाउँमा चाहिँ अब तपाईको लोकेसन प्लान पनि माग्दिन्छ। त्यो लोकेसन प्लान जस्तै कि कसरी बनाउनु पर्छ भनेदेखि जस्तै तपाईहरुले एउटा यो के गर्नुपर्छ, यो तपाईको टोल छिमेकमा हैन, अब सबै अब जस्तै जुन तपाईको यो एउटा के भयो त जग्गा भयो, त्यो जग्गा भएको टोलमा के गर्नुपर्छ त तपाईहरुले मजाले त्यो बाटो घाटोहरु त्यहाँनिरको भएकोहरुलाई सबैलाई एकचोटी सरर स्टडी गर्नुपर्ने हुन्छ। स्टडी गरिसकेपछि एउटा मेजर पोइन्ट, एउटा मेन पोइन्ट जस्तै मानिलियो एउटा चोक छ, सिम्पली एउटा मानिलियो एउटा कुनै चोक छ हैन, यो चोक यहाँनिर छ, यो चोकबाट गएको बाटोहरु हैन, यो चोकबाट मानिलियो एउटा बाटो यता डाइरेक्सनमा गएको छ हैन, त्यसपछि यो चोकबाट अर्को डाइरेक्सनमा पनि बाटो गएको छ हैन, अनि त्यसपछि चोकबाट अर्को तपाईको यो डाइरेक्सनमा पनि बाटो गएको छ हैन। अब तपाईको मानिलियो जुन जग्गा छ यो बाटोबाट जाने हो भनेदेखि त्यसपछि यो चोकबाट तपाईले यो जग्गालाई कता कता के कुरा छ, जस्तै यहाँबाट अर्को बाटो गएको होला हैन, यहाँबाट अब तपाईको अर्को बाटो गएको होला हैन। अब तपाईको यो बाटोमा के भन्छ, यो बाटोमा मानिलियो मेरो जग्गा छ हैन, अब त्यसपछि फेरि यो बाटो यतातिर अर्को गएको होला हैन, अनि त्यसपछि बल्ल गएर के हुन्छ भनेदेखि जग्गा तपाईहरुको मानिलियो अब यो ठाउँमा छ हैन भने तपाईहरुले के गर्नुपर्छ भने यसरी बनाएर अनि यहाँनिर के गर्नु पर्यो भने साइट भनेर यहाँनिर अनि अथवा प्रपोज्ड जुन छ यो साइट भनेर यहाँनिर तपाईहरुले यसरी देखाउनु पर्ने हुन्छ। यो बाटोको डाइमेन्सन तपाईहरुको एक्ज्याक्ट हुनुपर्छ भन्ने हुँदैन, कति फिटको बाटो हो भन्ने कुरा एक्ज्याक्ट तपाईहरुको हुनै पर्छ भन्ने हुँदैन हैन। तपाईहरुले जुन यो साइट प्लान बनाउनु हुन्छ त्यसमा साइट प्लानमा चाहिँ तपाईहरुको जुन हाम्रो जुन यो बाटो छ एक्ज्याक्ट पर्ने जुन बाटो छ त्यसको चाहिँ तपाईहरुले एक्ज्याक्ट राख्नु पर्ने हुन्छ है। तर यो ठाउँमा तपाईहरुले यो लोकेसन म्याप भन्छ यसलाई हैन, लोकेसन म्याप बनाउँदाखेरि त्यो लोकेसन म्यापमा तपाईहरुले एक्ज्याक्ट तपाईहरुले सेम त्यही राख्नु पर्छ भन्ने हुँदैन है, यसलाई लोकेसन म्याप भन्छ। यो तपाईहरुको अब लोकेसन म्याप बनाउनुको कारण के छ भनेदेखि अब तपाईको जग्गाको स्टडी गर्नको लागि अब मानिलियौ जस्तै यो तपाईको मान्छे आयो कोही हैन, जस्तै नगरपालिकामा छ भने नगरपालिकामा मान्छे कोही आउँछ या चेक गर्नको लागि त्यसको डाइमेन्सन्सहरु हैन, त्यो अनि त्यसपछि चारकिलाहरु भेरिफाई गर्नको लागि जब मान्छे आउँछ त्यो भेरिफाई गर्न जब मान्छे आउँछ त्यसबेला चाहिँ तपाईको अब लोकेसन म्याप भयो भने उले त्यही हेरेर सजिलो पारेर मजाले त्यहाँनिर पुग्न सक्छ है। त्यही भएर हामीले लोकेसन म्याप जहिले पनि के गर्छौं भनेदेखि तपाईको यो एक्ज्याक्ट जे छ त्यो यो रोडहरुको हिसाबले हामीले बनाउँछौं। मेरो माउसले अलिकति यो काम नगरेको परिस्थितिले गर्दा है, यो राइट लेफ्ट क्लिक गर्दा राइट क्लिक भइरहेको छ, यो यसको वाइड सर्ट के भएको होला। त्यही भएर हामीले लोकेसन म्याप चाहिँ मजाले बनाएर एउटा पेपर चाहिँ लोकेसन म्यापकै हुन्छ। लोकेसन म्याप हामीले फर्स्ट जुन पेपर हुन्छ त्यो लोकेसन म्यापको हुन्छ, त्यसपछि साइट प्लानको हुन्छ हैन, अनि त्यसपछि अब प्रपोज्ड बिल्डिङको हुन्छ हैन। ल हामी साइट प्लानतिर फेरि जाउँ। ल यहाँ मैले के भनेको थिएँ भने सर्कलको मद्दत लिएर है, सर्कलको मद्दत लिएर जस्तै हाम्रो यो सेन्टर डायामिटर छ हैन, सेन्टर रेडियस छ हैन। अब सेन्टर रेडियसबाट म सिम्पली जाँदैछु है, यहाँबाट मैले के गरे त एउटा कति रेडियस भनेपछि अब 38 फिट छ मेरो, 38 फिट है त, 38 फिट बराबरको मैले एउटा के गरे त सर्कल ड्र गरेको छु है। सर्कल मैले 38 फिट बराबरको ड्र गरेको छु है, यो कुरा याद राख्नु होला। अब मैले के गरे त यहाँनिर हेर्नुस्, अब मेरो के भन्छ एन्ड पोइन्ट मैले खोज्नु पर्यो है। यहाँनिरको जस्तै मैले लाइनको एन्ड पोइन्ट खोज्नु पर्यो भने यस्तो खालको पोइन्ट देखाउने बित्तिकै जुन स्क्वायर टाइपको त्यहाँनिर एन्ड पोइन्ट छ भन्ने कुरा पनि बुझ्नु पर्यो है। नत्र भने यो जुन पोइन्ट्सहरु छ यो नियरेस्टको देखाइरहेको होला हैन, यो जस्तै छ मिड पोइन्ट देखाइरहेको होला जुन यो रोडको लाइन छ त्यसको, अथवा यो मैले ड्र गरेको लाइनको, अनि यहाँनिर मैले जाँदाखेरि के गर्दा स्क्वायर लाइन जुन देखाइरहेको छ त्यो एन्ड पोइन्टको लाइन पोइन्ट देखाइरहेको छ। यो पनि हामीले जुन यो
के भन्छ यो अब्जेक्ट स्न्यापिङमा हैन यहाँनिर कसको सिम्बल के हो भन्ने कुरा पनि कुराकानी गरेका थियौं नि यहाँनिर मिड पोइन्ट सेन्टर पोइन्ट हैन एन्ड पोइन्ट नियरेस्ट पोइन्ट हैन त्यसपछि यो टेन्जेन्टको पोइन्ट प्यारललको पोइन्टहरु के छ त्यो सबै यहाँनिर देखाएको छ है त्यो पनि एकचोटी स्टडी गर्नु होला तपाईहरु अब जस्तै मैले यहाँनिर एन्ड पोइन्टमा गएर हैन एन्ड पोइन्टमा फेरि पनि अर्को सर्कल बनाइराखेको छु अर्को सर्कलको के छ त रेडियस 45 फिट हाम्रो लाइनको जुन लेन्थ छ हैन 45 फिट बराबरको यो छ अब हेर्नुस् त्यो दुवै सर्कल एक ठाउँमा गएर मिट भइरहेको छ नि एउटा ठाउँमा गएर मिट भइरहेको छ नि हो त्यो मिट भएको पोइन्ट सम्म तपाईले के गर्दिनुस् भने लाइन ड्रा गर्दिनुस् है यहाँनिर मैले लाइन ड्रा गरे त्यसपछि यसमा लगेर मैले के गरे त जोइन गर्दिए है जोइन गरिसकेपछि मैले के गरे त यो दुईटै सर्कललाई मलाई काम छैन मैले डिलिट गर्दिए अब तपाईहरुले मेजरमेन्ट गर्नुभयो भने ल हेर्नु यो भइराछ माउस पुरा बुझ्न हल्का गाह्रो भएछ मलाई यो भयो त्यसपछि अर्को मेजरमेन्ट पनि गर्दैछु मैले यो मेजरमेन्ट गर्दाखेरि हेर्नु त ठ्याक्कै मेरो जुन 45 फिट मैले ड्रा गर्न खोजेको थिएँ र 38 फिट जुन ड्रा गर्न खोजेको थिएँ त्यो लाइन्सहरु आयो नि एंगुलर लाइन्सहरु आयो मैले एंगल दिनु परेन है यो एकदम इम्पोर्टेन्ट कुरा हो है तपाईहरुले कहिले जहिले पनि तपाईहरुको केही पनि तपाईले ड्रा गरिराख्नु भएको छ ड्रा गर्दाखेरि तपाईहरुसँग एंगल छैन त्यो लाइनको लेन्थ छ तर एंगल छैन हैन अब मल्टिपल लाइन्सहरु छ जस्तै हाम्रो यो 50 फिट पनि नभएको भए पनि हामी ड्रा गर्न सक्थ्यौं जुन यो 50 फिट छ हैन एउटा रेफरेन्स लाइन त हामीलाई चाहिन्छ नै हैन एउटा अब रेफरेन्स लाइन जुनसुकै होस् एउटा त्यो रेफरेन्स लाइन चाहिसकेपछि चाहिँ हामीले मजाले त्यो लाइन्सको अब जस्तै कि अब सिम्पली भनौं न यो लाइन हामीसँग मानिलियौ यो लाइन पनि हामीसँग नभएको भए त्यो कन्डिसनमा के गर्थ्यौ त त्यो कन्डिसनमा के गर्थ्यौ भने ट्रेस नक्साबाट हामीले सिम्पली के गर्न सक्छौं भने त्यो यसको यो जुन छ नि यहाँदेखि यहाँसम्मको जुन छ यो एंगुलर यो डायगोनल लेन्थ त्यो डायगोनल लेन्थ निकाल्दिन्छौं अनि त्यसपछि सर के गर्छौं त त्यहाँनिर त्यो डायगोनल लेन्थ बराबरको सर्कलको रेडियस भएको र यो 50 फिट भएको हामीले सर्कल ड्रा गरिदिन्छौं जहाँ मिट हुन्छ त्यो पोइन्टबाट त्यो पोइन्टमा लाइन तान्दिन्छौं र त्यसपछि त्यो सर्कललाई हटाइदिन्छौं है जुन बेला तपाईहरुसँग एंगल हुँदैन र त्यस यो प्रब्लम भनेको हरेक साइडमा तपाईले फेस गर्नुहुन्छ लगभग तपाईको 90% साइडमा तपाईले यो समस्या फेस गर्नुहुन्छ है अब यो साइड यो समस्याहरु तपाईको त्यही भएर मैले तपाईले सुरुमै यो साइड प्लान बनाउने बेलामा मैले भनिदिएको छु तपाईहरुले यो फेस गर्नुहुन्छ यो फेस गर्दाखेरि तपाईहरुले के गर्नु पर्यो भन्देखि यो सर्कलको मद्दतले लाइन ड्रा गर्नुपर्ने हुन्छ है फेरि पनि म भन्दिन्छु यो कुरा चाहिँ अब जस्तै मसँग के थियो भन्देखि यो एउटा 35 फिटको लाइन थियो एउटा यो 50 फिटको लाइन थियो यो दुईटा लाइन मसँग एउटा लाइन थियो त्यसपछि यो जुन यतातिरको र यतातिरको लाइन छ त्यो 45 फिटको छ र यो 38 फिटको छ त्यो दुवै स्ट्रेट छैन भन्ने कुरा पनि मलाई थाहा छ किन भन्देखि अब जस्तै यो मानिलियो एउटा 45 फिट स्ट्रेट होला जब 45 फिटको हामीले लाइन यहाँबाट हैन यहाँ हेर्नु चाहिँ यहाँबाट मैले मानिलियो 45 फिटको लाइन ल्याउँछु हैन 45 फिटको लाइन ल्याउने बित्तिकै अब यदि यसलाई मैले यहाँदेखि यहाँसम्म जोइन गरिरहेको छु भने त्यहाँनिर हेर्नुस् त 35 फिट 4.26 के भइरहेको छ इन्च भनेर देखाइरहेको छ तर मेरो यो लाइन कति छ त 38 फिट छ हैन यो साइडमा मेरो जग्गाको लेन्थ जुन छ त्यो 38 फिट छ त्यो 38 फिट त यो पुगेन यहाँनिर हैन त्यही भएर हामीले के गर्छौं भने सर्कलको मद्दतबाट त्यो दुवै लाइनलाई ड्रा गर्छौं सर्कल वा सेन्टर रेडियसमा म गए सेन्टर रेडियसमा गइसकेपछि यो लाइनलाई पहिले मानिलियौ मैले ड्रा गर्नको लागि यसलाई के गरे त 38 फिट गरे हैन 38 फिट गरिसकेपछि अर्को लाइन अर्को सेन्टर रेडियसबाट पनि म गए र त्यसपछि त्यसलाई कति गरे त 45 फिट भनेर ड्रा गरे र जुन ठाउँमा त्यो दुवै मिट भइरहेको छ त्यो ठाउँसम्मको मैले के गर्दै त मैले लाइन त्यहाँदेखि त्यहाँसम्मको लाइन ताने हैन र यो जुन सर्कल्सहरु छ यो सर्कल्सहरु मैले रेफरेन्सको लागि लिए थिए यसको यिनीहरुको काम नभएको कारणले मैले यिनीहरुलाई के गर्दै त डिलिट गरे हैन यो डिलिट गरे अब यो डिलिट गरिसकेपछि हैन यहाँ हामीले के गर्दिन्छौं भने तपाईको डाइमेन्सन लेख्दिन्छौं दुवैको हैन
हामीले डाइमेन्सन लेखिदिन्छौँ, चारवटै साइडको डाइमेन्सन यहाँनिर हाम्रो जुन साइड प्लान छ त्यसमा लेखिदिन्छौँ हैन। डाइमेन्सन लेखिसके पछाडि अब यो टेक्स्टको मद्दतले हामीले यहाँनिर के गरिदिन्छौँ त यहाँनिर अबदेखि के गर्ने भन्दाखेरि 20 हैन फिट वाइड रोड भनेर पनि यसलाई देखाइदिन्छौँ हैन। 20 फिट वाइड रोड हो यो। अब यसको साइज अलिकति अझै म 0.30 गर्दैछु। साइज धेरै नै सानो भएको छ। पाँच इंच गरिदिउँ है। अझै सानो भयो, अझै बढाइदिउँ। ल यहाँनिर मैले के गरिदिएँ त 20 फिट वाइड रोड भनेर यहाँनिर लेखिदिएँ हैन। यो रोडको पनि मैले डाइमेन्सन देखाइदिएँ हैन। यो डाइमेन्सन रोडको देखाइसके पछाडि यहाँनिर पनि टेक्स्ट लेखिदिउँ हैन। यहाँनिर टेक्स्ट के लेख्ने भनेदेखि साइट म्याप भनेर लेखिदिनु पर्ने हुन्छ हैन। यसको पनि अब साइज बढाइदिनु पर्ने हुन्छ है। 18 इन्च गर्नु मैले। सेलेक्ट भएन है। अठारह इंच मैले गरिदिएँ है। साइट म्याप मैले लेखिदिएँ। त्यस पछाडि यसलाई ह्याचिङ गरिदिन्छौँ हामी सिम्पली एउटा हैन। यसलाई अब भनौँ न यस्तो खालको एउटा सिम्पल ह्याचिङ गरिदिन्छौँ हैन। अब यहाँनिर हेर्नु यसको स्केल अलिक बढी भएको कारणले गर्दा यो ह्याचिङ देखिरहेको छैन हैन। यसको स्केल तपाईले अब भनौँ न अर्को ह्याचिङ अर्को टाइपको ह्याचिङ गरिदिनु अथवा तपाईले यहाँनिर के गरिदिनु त स्केल यसको जस्तै चेन्जेस गर्दै हैन। हिट एन्ड ट्रायल मैले भनेकै त्यसमा हिट एन्ड ट्रायल गर्दै तपाईहरुले यसको चेन्जेस गर्दै तपाईले यसको के गर्नुपर्छ भन्दाखेरि त्यति गर्दाखेरि लाइन चाहिँ देखिरहेको छ मजाले हैन। यो साइड म्याप हाम्रो भयो ठ्याक्कै। हाम्रो यो जुन नक्सा छ त्यो नक्सा कहाँ स्थित थियो भन्ने कुरा हाम्रो लोकेसन म्यापले देखाउँछ र यो साइड म्यापले नक्साको डिटेल्स कुन साइडमा के छ, कुन साइडमा के छ, तपाईको रोड छ, रोडको डाइमेन्सन कति छ, साइड्सहरुको हाम्रो डाइमेन्सन कति छ कुरा यहाँबाट हामीले देखाउँछ हैन। यो यहाँनिरबाट सिम्पली भनौँ न पोली लाइनबाट हामी गयो रोड जुन यो के भन्छ पोली लाइनबाट एउटा एरो बनाउनु पर्छ है। मैले बनाउनु पर्ने छ। मैले एउटा एरो बनाउन खोजिरहेको छु। विड्थमा म गए हैन। विड्थमा गइसके पछाडी अब 1 फिटै सिलेक्ट गरे है। अनि त्यस पछाडी एन्डिङ विड्थ पनि मैले 1 फिट नै सिलेक्ट गरे है। अनि त्यस पछाडी यहाँ क्लिक गरिसके पछाडी फेरि मैले म के गएको छु विड्थमा गएको छु। विड्थमा गइसके पछाडी स्टार्टिङ विड्थ मैले के गरिदिए त 3 फिट सिलेक्ट गरे हैन र एन्डिङ विड्थ के गरे त 0 सिलेक्ट गरिराखेको छु है। अब यसरी मैले बनाइराखेको छु। यसरी बनाइसके पछाडी मैले के गरिदिन्छु त एउटा टेक्स्ट लेखिदिन्छु यहाँनिर नर्थ अथवा यन मात्रै लेखे भने पनि पुग्छ हैन। यहाँनिर यन लेखे मैले यनलाई अब अझै ठुलो पार्नु पर्यो। जस्तै मैले 20 इन्च नै गरिदिइराखेको छु। यसलाई के गर्नु पर्यो त मुभ गर्नु पर्यो। यहाँबाट उठाएर लानु पर्यो। अब जस्तै तपाईहरुले यो अर्थको अफ गरिदिनु होला यसलाई रिमुभ गर्नको लागि र यहाँनिर यो लेखिदिए मैले है। तपाईहरुले देखिराख्नु भएको होला यो डाइरेक्सनको सिम्बल हो हैन। डाइरेक्सनको सिम्बल तपाईहरुले अब यो कहाँनिर राख्न चाहनुहुन्छ तपाईले आफ्नो हिसाबले यसलाई प्लेस गर्न सक्नुहुन्छ हैन। यतातिर नर्थ छ भन्ने कुरा हामीले देखाउनु पर्यो हैन। हामीले त काम गर्दाखेरि हाम्रो अटोक्याडमा यहाँनिर यसरी देखाइरहेको छ हैन। तर अब तपाईको यो जस्तै हामीले प्लट गर्छौं यसलाई प्रिन्ट आउट गर्छौं भने त्यसबेला हामीले के गर्नुपर्छ त यो सिम्बल हामीले देखाउनु पर्ने हुन्छ हैन। अर्को पनि स्ट्यान्डर्ड सिम्बल हुन्छ
त्यो स्ट्यान्डर्ड सिम्बल तपाईहरुलाई म बनाउन भोलि सिकाउने छु हैन। अब यसमा जस्तै कि यो हेर्नु न, यस्तै अहिले पनि हेर्दाखेरि जस्तै हाम्रो यो डाइमेन्सन स्टाइलको सेटिङ राम्रो खाएको छैन नि, हेर्दैखेरि पनि यो तपाईको भद्दा देखिरहेको छ। यदि ठुलो डाइमेन्सन यस्तो देखाउनु हुँदैन हैन, डाइमेन्सन्सहरु हाम्रो सानो देखाउनु पर्ने हुन्छ। त्यही भएर यो डाइमेन्सन स्टाइलबाट तपाईहरुले चेन्ज गरेर हैन, डाइमेन्सन स्टाइलबाट चेन्ज गरेर एउटा कुनै पनि के गर्नु भन्देखि साइटको जस्तै आफ्नै घर बसिरहेको जुन तपाईको अहिले घर होला हैन, अथवा तपाई भाडामा बसिरहेको हुन्छ त्यो ठाउँको एउटा प्रोपर एउटा लोकेसन दिनको हिसाबले लोकेसन म्याप पहिला एउटा बनाउनुस्, एउटा चोकलाई रिफरेन्स लिएर हैन। त्यसपछि गर्नु पर्यो भनेदेखि त्यो घरको मानले एउटा सिम्पली आफैले एनालाइज गरेर हैन, एउटा साइड को डाइमेन्सन, अर्को साइडको डाइमेन्सन, तेस्रो र चौथो साइड यहाँनिर हामीले अब कहाँनिर प्लेस गर्ने घरलाई है। जस्तै यतातिर मेरो जग्गा के छ 35 फिट छ नि, यो 35 फिटमा म यतातिर 5 फिट छोड्छु हैन, यो साइडमा 5 फिट छोड्छु, यो साइडमा 5 फिट छोड्छु, अनि 25 फिटको बिचमा हामीले म घर बनाउँछु। अनि यो त्यसपछि यो जुन 50 फिट छ त्यहाँ त्यसमा चाहिँ कहाँनिर प्लेस गर्ने जग्गालाई हैन। त्यसपछि यो प्लेस गरिसके पछाडी बल्ल तपाईले के गर्नुपर्छ त, तपाईले जस्तै कि यो जग्गा प्लेस कहाँनिर गर्ने भनेर त्यहाँनिर अनि एउटा अब जस्तै अब तपाईको भनौं न सिम्पली यहाँनिरबाट हेर्नु है। यो मैले अहिलेको लागि यतिकै छोडे है, यसलाई मैले कपी गर्दै छु है। कपी गर्नको लागि CO स्पेस गरे मैले, अनि त्यसपछि बेस पोइन्ट मैले सिलेक्ट गरे हैन। यतातिर म लादै छु, यतातिर लगिसके पछाडी अब यो यहाँनिर हेर्नुस्, मैले ह्याचिङलाई डिलिट गर्दै छु। ह्याचिङ क्लिक गरे मैले, डिलिट गरे हैन। अनि त्यसपछि साइड म्याप जुन लेखेको छ त्यसलाई मानिलिउँ मैले यतातिर अन्तै कतै अहिलेको लागि साथ दिँदै छु है। अब यसमा हामीले मानिलिउँ एउटा घर बनाउनु पर्ने छ हैन, घर बनाउनु पर्ने छ। त्यसको अब मानिलिउँ डाइमेन्सन एउटा है, डाइमेन्सन जस्तै कि मैले अर्थो अन गरेर स्ट्रेट घर बनाउनु पर्ने छ हैन। अब मानिलिउँ मैले के गर्दै त यसको डाइमेन्सन जुन छ यसको अब यो यतातिरको लेन्थ हैन, यो साइडको लेन्थ, यतातिरको के भन्छ साइड लेन्थ हैन, त्यो कति मैले राख्नु पर्ने छ घर एउटा बनाउँदाखेरि भन्ने कुरा पहिला हामीले सेट गर्छौं हैन। फर एक्जाम्पल जस्तै मैले के गर्नु पर्ने छ भने 30 फिटको हैन लम्बाई राख्नु छ हैन। अनि त्यसपछि मैले के गर्नु छ भनेदेखि अब के भन्छ 25 फिटको चौडाइ राख्नु पर्ने छ है। 25 फिटको मैले चौडाइ राख्नु पर्ने छ। यता पनि 30 फिट राख्छु म हैन, 30 फिट राखे मैले। अनि त्यसपछि यहाँनिर मैले के गर्दिए त यसलाई क्लोज गर्दिए भनेपछि मेरो यो जुन म्याप छ हैन, यो म्याप मेरो 30 फिट बाइ 25 फिटको म्याप छ हैन। अब यो 30 फिट बाइ 25 फिटको म्यापलाई हैन यसमा मलाई प्लेस गर्नुपर्ने छ हैन। यसमा मलाई प्लेस गर्नुपर्ने छ भने अब मलाई कहाँनिर त्यो राख्नु पर्ने छ, मेरो घरलाई यो ठाउँमा कहाँनिर राख्ने भन्ने कुरा अब हामीले के गर्न सक्छौं त, पहिला यो अब मेजरमेन्ट गरेर जस्तै कि मलाई के गर्नुपर्छ भने यो साइडमा मलाई 5 फिट छोड्नु पर्ने छ हैन। 5 फिट सिम्पली छोड्नु पर्ने छ भने के गर्ने त अफसेट गर्ने हैन, 5 फिट गर्ने अनि यो लाइनलाई यहाँबाट अफसेट गर्ने है त। यहाँनिर अफसेट गर्दिए मैले है, यो लाइन मेरो आयो हैन। मलाई के गर्नु छ भने अगाडिबाट 20 फिट छोड्नु पर्ने छ, अथवा मानिलिउँ हैन 20 फिट छोड्दाखेरि त हाम्रो पुग्दैन जग्गा। अगाडिबाट हामीले के गर्नु पर्ने छ मानिलिउँ अब 10 फिट भनौँ न, 10 फिट हामीलाई अब छोड्नु पर्ने छ है। 10 फिट छोड्नु पर्ने छ भने त्यो पनि के गर्ने त अफसेट गरिदिने हैन, अफसेट गरिदिने 10 फिट गर्ने है। अनि त्यसपछि यो लाइनलाई यसरी 10 फिट मैले अफसेट गर्दिए। अब यो मेरो यहाँनिर प्लेस गर्नु छ भन्ने कुरा त मलाई एक्ज्याक्ट अब थाहा भयो हैन। अब थाहा भइसके पछाडी मैले के गर्छु त म यसलाई यहाँबाट मुभ गर्छु हैन। यसको बेस पोइन्ट यो पोइन्ट लिन्छु। यो पोइन्ट किन लिए त, यो कर्नर मलाई थाहा छ नि, त्यही भएर मैले यो पोइन्ट लिइराखेको छु। यो पोइन्ट मैले लिए अनि त्यसपछि यहाँ अर्थ अफ गर्दिनु होला। अनि त्यसपछि मैले के गरे त यहाँनिर ल्याएर यसलाई प्लेस गरिदिए ठ्याक्कै है। प्लेस गरिसके पछाडी मलाई यो के नाम हो यो जुन लाइन छ र
अर्को यो जुन अफसेट गरेको लाइनहरु जुन दुईटा अफसेट गरेको लाइनहरु थियो त्यो दुईटाको काम छैन, मैले यसलाई डिलिट गरिदिएँ हैन। डिलिट गरिसके पछाडी यहाँ हेर्नुस् यो के भन्छ, यो यहाँनिर मेरो घर प्लेस गर्नुपर्ने छ भनेर मैले यो भने हैन। अब यसको लागि के गर्दिनु त, यो यसलाई पनि यहाँनिर जस्तै मैले यहाँनिर मुभ गरिदिएँ हैन, मुभ गरेर त्यसपछि यसलाई एडिट गरेर अनि त्यसपछि यसलाई के गरिदिन्छु त, proposed building भनेर लेखिदिन्छु। proposed building भनेर मैले यसलाई लेखिदिएँ है त। अब यहाँनिर मेरो बिल्डिङ प्लेस हुन्छ भन्ने कुरा मैले यहाँबाट तपाईहरुलाई यहाँनिर देखाइरहेको छु हैन। यो मैले यहाँनिर बिल्डिङ राख्नु पर्ने छ भन्ने कुरा पनि मैले के गरे त, अब एलोकेट गरिसके। अब जस्तै मैले अहिलेसम्म गरेको कुराहरु के छ त, हामीले लोकेसन म्यापको कुराकानी गर्यौं। जस्तै लोकेसन म्यापमा हामीले जग्गा पुग्नको लागि मेजर एउटा चोकबाट कता कता डाइरेक्सन जानुपर्छ भन्ने कुरा हामीले त्यहाँनिर देखाउनु पर्ने हुन्छ। अनि त्यसपछि के छ भनेदेखि साइटको म्याप जुन हामीले अब साइट म्याप बनाउँछौं, त्यो साइट म्याप बनाउँदाखेरि के गर्नु पर्यो त, अब साइट भिजिट गरिसके पछाडी हामीले अब ट्रेस नक्सासँग मिलाएर हैन, अनि के भन्छ जुन डाइमेन्सन्सहरु छ त्यो डाइमेन्सन्सहरु देखाउनु पर्ने हुन्छ। त्यो डाइमेन्सन्सहरु लेफ्ट राइट अनि तपाईको फ्रन्ट ब्याकको जुन छ त्यो सबै अब डाइमेन्सन्सहरुलाई युज गरेर त्यसपछि हामीले के गर्नुपर्छ त, एउटा साइट म्याप ड्रा गर्नुपर्ने हुन्छ। साइट म्याप ड्रा भइसके पछाडी अब हामीले मानिलिए त्यसमा एउटा बिल्डिङ बनाउनु पर्ने छ भने त्यो बिल्डिङ कहाँनिर ठ्याक्कै प्लेस गर्ने भन्ने कुरा प्रपोज गर्नुपर्ने हुन्छ। त्यो प्रपोज गरेर मैले यहाँनिर तपाईहरुलाई देखाएँ। जस्तै मैले यताबाट कोही दूरी जस्तै 5 फिट छोडेको छु, यताबाट 10 फिट छोडेर अनि बल्ल मैले यो प्रपोज बिल्डिङ मेरो यहाँनिर आयो। अब यति गरिसके पछाडी हामीले अब प्रपोज बिल्डिङ यहाँनिर हुन्छ भन्ने कुरा पनि प्लेस गरिसक्यौं। अब प्रपोज बिल्डिङको नक्सा बनाउनु पर्यो, एउटा प्लान भ्यू बनाउनु पर्यो भने हामीलाई त थाहा छ यो त 25 फिट हो, यहाँ 30 फिट हो हैन, यो पनि थाहा छ नि हैन। यो थाहा भइसके पछाडी अब हामी चौथो कुरातिर जान्छौं, जस्तै कि प्रपोज बिल्डिङको। प्रपोज बिल्डिङ बनाउनको लागि हामीले के गर्नु पर्यो, यहाँनिर फर्स्ट अफ अल हैन, फर्स्ट अफ अल हामीले के गर्नु पर्यो त, यहाँनिर अब यो यसको लेन्थ मानिलियो कति थियो, 30 फिट थियो हैन। अनि त्यसपछि यहाँनिर यसको अब यो 25 फिट थियो हैन। अनि त्यसपछि यो साइडको कति छ त, 30 फिट छ र यो साइड फेरि कति छ त, 25 फिट छ हैन। यसरी जोन गर्दियो भने यो हाम्रो के भयो त, एउटा यो लाइन, यो हाम्रो जुन साइड्स जुन छ त्यो बराबरको एउटा आयो। अब यो भित्र हामीले के कुरा राख्ने, कतिवटा रुम राख्ने, कतिवटा टोयलेट बाथरुम राख्ने, स्टेयरकेस कता राख्ने, हल के कता राख्ने, त्यसरी तपाईको यो फ्रन्ट गेट अब साइड गेट राख्ने नराख्ने, अब यो सबै कुराहरु यहाँ भित्र आउँछ। यो सबै कुराहरु बारे हामीले भोलि डिस्कस गर्ने छौं नक्सा बनाउनु बारे। तपाईहरुले सबैजनाले एकचोटी मैले भने पनि तपाईहरुले यो लोकेसन प्लान हैन, अनि त्यसपछि साइट म्याप र त्यसपछि यो प्रपोज्ड जुन एउटा मानिलियो यो स्ट्रक्चर छ त्यो स्ट्रक्चर कहाँनिर राख्ने के बनाउने भनेर एउटा तपाईहरुले एउटा के भन्छ यो खाका बनाउनु होला। सबैजनाले एकचोटी प्र्याक्टिस गर्नु होला। यसमा पनि विभिन्न कमान्डहरुको प्रयोग भइरहेको छ मजाले। त्यही भएर अब डिफरेन्ट टाइपको, जस्तै मैले तपाईहरुलाई यो 45 फिट 50 फिट र यो 35 फिट र 38 फिटको बनाएर देखाए। अझै पनि तपाईहरुले चेन्जेस गरेर यसको डाइमेन्सन्सहरु सबैजनाले बनाएर हेर्नु होला एकचोटी सबैजनाले। र अहिलेसम्म भएको कमान्ड्सहरु पनि प्लिज यो सबै प्र्याक्टिस गरिदिनु होला है, नत्र भने फेरि यो अहिले अगाडि अब हामीले बढ्नलाई चाहिँ सजिलो हुँदैन। त्यसपछि केही क्वेशन छ भने साथीहरु सोध्नु होला है। नगरपालिकाको रुल अनुसार सर यस्तै बनाउने हो र? हेलो हेलो, क्वेशन कुनै छ भने सोध्नु होला। नगरपालिकाको रुल चाहिँ यही हो अभिषेक सर? नगरपालिकाको नियम हुन्छ नि सर। साथीहरुले त्यहाँ हाम्रो च्याटमा पनि सरले, हाम्रो प्रमोद सरले त्यहाँ लिंक पठाइसक्नु भएको छ हैन। त्यो लिंकबाट तपाईहरुले यो जुन फर्म छ त्यो फर्म फिलअप गरिदिनु होला सबैजनाले। फर्म फिलअप गरिसके पछाडी बल्ल हामीसँग मेल आइडीहरु हुन्छ। त्यो मेल आइडीमा चाहिँ हामीहरुले तपाईहरुलाई जुन डकुमेन्ट्सहरु छ त्यो डकुमेन्ट्सहरु पठाइदिने छौं। त्यही भएर तपाईहरुले मजाले यो फर्म फिलअप गरिदिनु होला।
त्यसपछि अर्को एकजनाले रिपिट गर्नु भन्नुपर्छ। फेरि पनि क्लासमा भएको कुराहरूलाई अलिकति रिपिट गर्नु हामी फेरि भोलि यो भएको भने अब जस्तै हामी अहिले त अब लोकेसन म्याप, साइट म्याप र प्रपोज बिल्डिङको कुराकानी गर्यौं। त्यसपछि अब एक्चुअल के छ त्यो एकदम इम्पोर्टेन्ट कुरा हो हैन, किनभने तपाईको यो जुन म्यापहरु छ यो म्यापहरुबाट बल्ल तपाईको के हुन्छ भन्देखि अब भित्री नक्साहरु बन्छ। तपाईको जुन पनि सरकारी विभागहरु छ, नक्सा चेक गर्ने विभागहरु तपाईको भित्री म्यापहरुमा खास स्ट्रक्चरल कुराहरु मात्रै चेक गर्छ, नत्र भने अरु कुरा उनीहरुलाई कुनै सरकार छैन। तपाईले कोठा कता राख्नु भएको छ, टोयलेट बाथरुम कता राख्नु भएको छ, त्यो कुरासँग कसैले पनि सरकार हुँदैन। खास सरकार हुने भनेकै जग्गाको डाइमेन्सन्सहरु हैन, लोकेसन म्यापहरु, साइट प्लानहरु हो। त्यही यो एकदम इम्पोर्टेन्ट कुरा हो हैन। त्यसपछाडीको जुन नक्साहरु हुन्छ, त्यसपछि जुन हामीले प्लटिङ गर्छौं त्यो त जग्गा धनीको रिक्वायरमेन्टको अथवा तपाईको त्यो घर धनीको रिक्वायरमेन्टको हिसाबले हामीले प्लट गरिदिरहेको हुन्छौं। तर सबभन्दा इम्पोर्टेन्ट कुरा भनेकै यो कुरा हो। यो कुरा हामीले एक्ज्याक्ट जे छ त्यो कुरा नै हामीले फलो गर्नुपर्ने हुन्छ। त्यसैले साथीले एकजनाले सोधिराख्नु भएको छ म्युनिसिपालिटी रुल अनुसार कति स्पेस छोड्नु पर्छ भनेर। त्यो सबै कुरा अब हेर्नुस्, गाउँपालिका, नगरपालिका, त्यसपछाडी उपमहानगरपालिका र महानगरपालिकाको सबैको नियम फरक छ है। सबैको तपाईको नियम फरक छ हैन। त्यो नियमहरु बरु तपाईहरुलाई चाहिन्छ भने त्यो नियमहरु म तपाईलाई ग्रुपमै पठाइदिन्छु। त्यो नियमहरु हेर्नु होला। सबको नियम फरक छ। कसैले 5 फिट छोड्न भनेको छ रोडबाट, कसैले 3 फिट छोडे पनि पुग्छ भनेको छ हैन। अनि त्यसपछाडी तपाईको जस्तै अब मानिलियौ अब मेजर हाइवेजहरु छ, त्यो मेजर हाइवेजमा कति छोड्ने भन्ने कुरा पनि मापदण्ड देखाइएको छ हैन। सबलाई अलग अलग छ। त्यही भएर तपाईहरुले त्यो चाहिँ म तपाईहरुलाई पठाइदिन्छु, ग्रुपमै पठाइदिन्छु। एकचोटी सरलाई हेर्नु होला। उपमहानगरपालिका, महानगरपालिका, नगरपालिका र गाउँपालिकाको सबको मापदण्ड फरक हुन्छ। त्यो मापदण्डमा रहेर हामीले काम गर्न पर्छ है त। र जुनसुकै नक्साहरु तपाईले बनाउनुहुन्छ, जस्तै सिम्पली एउटा मैले भने नि यो घरकै नक्सा एउटा बनाइरहेको छौं नि हामीले। घरको नक्सा बनाइरहेको छ भने सुरुवात यसरी नै हो। यो तपाईले यही वेमै जानुपर्छ। जुन महानगरपालिका, नगरपालिका, गाउँपालिकाको नक्सा बनाउनुस्, तपाईहरुले यही वेमा तपाईहरु जानुपर्ने हुन्छ है त। सर तपाईनिर त्यो छ नि कमान्डको पीडीएफ त्यो सेन्ड गरिदिनु न ग्रुपमा। ग्रुपमा हैन, उहाँले मेलमा पठाउनुहुन्छ कमान्डहरु। मेलमा त्यो फर्म फिलअप गर्नुस्, उहाँले मेल पाइहाल्नुहुन्छ अनि त्यसमा पठाउनुहुन्छ। हो सर। हेलो मुकेश सर। हजुर सर। सर यो जुन हजुरले साइट म्याप बनाउनु भयो नि त्यो एक्चुअली ड्रइङमा जानु त सर एकैचोटी। सर यो हजुरको यो साइट म्यापमा जुन ल्यान्ड प्लट गर्नुभयो त्यसको एउटा स्टार्टिङ जुन कर्नर छ त्यो एक्ज्याक्टली त्यही पोइन्टमा पर्छ भने हामीले के कोअर्डिनेट हुन्छ कि ट्रेस म्यापमा त्यो केही कोअर्डिनेट रेसिडेन्शियल बिल्डिङ्सहरुको बनाउँदाखेरि जेनरली हैन हामीसँग कोअर्डिनेट्स हुँदैन हैन। अब सिम्पली के बुझ्नुस् भन्देखि अब कोअर्डिनेट्स नै गर्नको लागि हामीले के गर्नुपर्छ त, हामीसँग अब एउटा सिम्पली भनौं न टीएसकै रिसेक्सन मेथडबाट जानको लागि पनि तपाईसँग दुईटा नोन कोअर्डिनेट्स हुनुपर्छ हैन। अथवा तपाई अब सिम्पली कि त डीजीपीएस बाट जानुपर्छ। डीजीपीएस बाट जानको लागि तपाईले फेरि त्यस्तो खालको खर्च पनि गर्नुपर्ने हुन्छ हैन। त्यसपछि त्यो कर्नरको कोअर्डिनेट पाउनको लागि भने पनि सर्वे भएको हुनुपर्छ। र यस्तो रेसिडेन्शियल बिल्डिङ्सहरु जस्तो इन्डस्ट्रियल जुन बिल्डिङ्सहरु हुन्छ त्यसको कुनै पनि कोअर्डिनेट्सहरु खासै त्यस्तो खालको कोअर्डिनेट्स हुँदैन है। यो त जुन प्रोजेक्ट्सहरु हुन्छ त्यसको मात्रै कोअर्डिनेट्सको आधारमा काम हुने गर्छ हैन। हामीले अब जस्तै कुनै इन्डस्ट्रियल बिल्डिङ बनाउँछौं भने गएर आफैले रेफरेन्स गरेर हैन एउटा डीजीपीएस राखेर दुईटा ठाउँको कोअर्डिनेट निकालेर अनि त्यसको रिफरेन्सले हामीले एउटा सर्वे गरेर अनि बल्ल नक्साहरु बनाउने गर्छौं हैन। यहाँनिर जुन छ यो रेसिडेन्शियल बिल्डिङ के गर्नुपर्छ भने जस्तै यो सिम्पली यो एरियामा मात्रै कुनै घर होला हैन, एडबिल्ड कुनै घर होला, पहिला घर बनेको हुन्छ, त्यो घर बनेको नक्सा पास भएको नक्सा हुन्छ, त्यसको आधार तपाईको कहाँनिर पसल जग्गा भनेर पत्ता लगाउनु हुन्छ। यता होला अथवा डिरेक्सनमा होला अथवा पछाडी होला अथवा यो पारी होला हैन। त्यो जग्गा पनि हुन्छ, त्यहाँबाट तपाईहरुले रेफरेन्स पत्ता लगाउनु पर्ने हुन्छ। अथवा के हुन्छ भनेदेखि तपाईहरुलाई मानिलियौ
त्यो कुरा बारेमा अब जानकारी भनेदेखि तपाईँले टोलको टोलको पुरै एउटा ट्रेस नक्सा गर्छ, त्यो टोलको पुरै ट्रेस नक्सा गरेर अनि त्यस पछाडि यो कति लेन्थको छ त्यहाँनिर देखाएको हुन्छ, त्यो रोडमा कहाँनिर पर्छ भनेर यो लेन्थ तपाईँहरूले स्केलले ट्रेस नक्सामा मेजरमेन्ट गर्न सक्नुहुन्छ। ओके सर, थ्याङ्क यू सर, थ्याङ्क यू। वेलकम। हेलो मुकेश सर। हजुर हेलो। यादव। अनि यो ड्रो टुलबारहरूको तल तपाईँकोमा स्टार्ट अनि ड्रोइङ फर्स्ट छ नि, त्यो मेरोमा आएन, त्यो कहाँबाट ल्याउने होला? यो ड्रो टुलबारको तल ड्रो टुलबारको तल छ नि तपाईँको स्टार्ट अनि ड्रोइङ फर्स्ट, ड्रोइङ टु एड गर्न मिल्छ नि, त्यो मेरोमा आएन, त्यो कहाँबाट? ए यो हैन। हजुर। त्यो फाइल्सहरु हुन्छ कि एउटा मात्र फाइलमा काम? मल्टिपल फाइल चाहियो नि त, मेरोमा छैन कि एउटा मात्रै छ। त्यो फर्स्ट ड्रोइङ 1 छ नि तपाईँको, अनि स्टार्ट छ नि, अनि एड गर्न मिल्छ नि, त्यो छैन कि मेरोमा। मेरो कहाँबाट मिल्दैन? 17 नै हो। 14 हो सर। 14 भने सायद देखाउँछ कि देखाउँदैन, 14 एक्ज्याक्टली मलाई याद छैन हैन। त्यो तपाईको मिनिमाइज र म्याक्सिमाइज होला है तपाईले ड्रोइङलाई र यो जुन आएन सर। यहाँबाट पनि तपाईले मिनिमाइज म्याक्सिमाइज गर्न सक्नुहुन्छ। यहाँबाट पनि मिनिमाइज म्याक्सिमाइज यसरी गरेर हेर्नु होला तपाईले। मिनिमाइज म्याक्सिमाइज गरेर त्यो आउनु पर्ने हो खास। त्यो देखाएन सर। तपाईँ यहाँबाट पनि जान सक्नुहुन्छ। त्यस्तो छ भनेदेखि तपाईले यहाँबाट तपाईको न्यू यहाँबाट पनि न्यूमा नयाँ ड्रोइङ एड गर्न चाहनुहुन्छ भने त्यो तपाईले यो अटोक्याडको यसरी तलतिर जानुभयो भने जुन विन्डोज तल जुन छ नि अप्सन्सहरुमा तपाईले कुन ड्रोइङमा काम गर्नुहुन्छ त्यसमा स्विच गर्नुहुन्छ यहाँबाट पनि। हस् सर, थ्याङ्क यू सर। अरु कसैको केही क्वेशन छ भने सोध्नु होला। र अर्को हाम्रो साथीहरु धेरै जनाले मेसेज गर्नु भएको छ कन्ट्याक्ट डिटेल्सको लागि हैन। कन्ट्याक्ट नम्बर मैले जनरली सुरुमै हाम्रो जुन स्क्रिन आउँछ त्यसमा कन्ट्याक्ट नम्बर नै मेरो हुने गर्छ हैन। हैन कन्ट्याक्ट नम्बर छँदैछ तैपनि म तपाईहरुलाई ग्रुपमा शेयर गर्दिन्छु हैन। ग्रुप तपाईको सबै सदस्यहरुले के क्वेशन त्यस्तो पर्यो गरेर मलाई सोध्न सक्नुहुन्छ। साथीहरुले फोटो नै पढ्दैनन्, त्यही लेखेको छ सबै कुराहरु। कन्ट्याक्ट डिटेल्स ग्रुपमा हेर्नु होला। सकेको क्लास सर? क्लास सकेको हो कि कन्टिन्यू छ? ल सर, त्यसो भए लिभ गरिदिउँ हामी। हुन्छ, आजको लागि सम्पूर्ण साथीहरूलाई धन्यवाद। फेरि भोलि भेटौँला सेम टाइममा बिहानको 7 बजे।